र त्यो चाहिँ 30 डेजको हुनेछ। आजबाट सुरु हुँदैछ वैशाख 14 गतेबाट र यो तपाईँहरूको जेष्ठ 13 गतेसम्म चल्नेछ। अब यसमा चाहिँ तपाईँहरूले क्लासेस हामीले गराउने भनेको म्याथ, फिजिक्स र केमिस्ट्री हुनेछ। म्याथमा चाहिँ तपाईँ अहिले हामी टिचर्स टिम्सहरू तपाईँहरूले देखाउनेछौँ, जुन चाहिँ हाम्रो सुपरिन्टेन्डेन्ट इन्ट्रान्स प्रिपरेटरी इन्स्टिच्युटमा तपाईँहरूलाई इन्ट्रान्स प्रिपरेसन गराउनुहुन्छ। डिफ्रेन्ट ठाउँहरूमा जब गर्दै गरेको अथवा इन्जिनियरिङ पढ्दै गरेको अथवा पास आउटहरू कुनै कुनै कलेजमा पढाउनुहुन्छ, अरू इन्स्टिच्युटहरूमा पढाउनुहुन्छ, त्यो टिचरहरूले चाहिँ तपाईँहरूले गराउनुहुनेछ। त तपाईँहरूलाई क्वालिटीको मामलामा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन, तपाईँहरूले चिन्ता गर्नु पर्दैन। र 30 डेज क्रास कोर्समा चाहिँ हामीले लगभग तपाईँहरूलाई सबै च्याप्टरहरू भ्याइन्छ भन्ने चाहिँ हामी भन्दैन। हामीले त्यही भएर प्रयास गर्छौँ र केही क्लासेसहरू हामी अलरेडी लास्ट इयर र त्यसभन्दा पहिला वर्ष पनि गराएका थियौँ। त त्यो क्लासेसहरू पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यो पनि हामीले फेसिलिटी प्रोभाइड गर्नेछौँ र त्यो कसरी हेर्न सक्नुहुन्छ, कहाँ हेर्न सक्नुहुन्छ, त्यसको बारेमा एकछिनमा भन्नेछु। त क्लासको टाइम त तपाईँलाई थाहा भइसकेको होला, 8 देखि 10 हुनेछ बिहानतिर, जहिले सधैँ हुनेछ। हामीले सटरडे पनि क्लास राख्नेछौँ, कुनै दिन ब्रेक हुँदैन, किनकि यो अब बिदा सिधा दिएर काम छैन, तपाईँहरूको इक्जाम नजिक छ, त्यही भएर चाहिँ सधैँ डेली क्लास राख्नेछौँ हामीले। र यो कुरा भयो। त्यसै गरी यदि तपाईँहरूलाई क्लास जोइन गर्नमा समस्या भयो भने तपाईँहरूले हामीले कन्ट्याक्ट गर्नु होला, यो डिटेल्सहरू हुने भयो। अब अर्को कुरा, अहिले चाहिँ तपाईँ क्लास जोइन गर्नुभयो, तर तपाईँको साथीहरू पनि हुनुहुन्छ होला, उहाँहरूले पनि जोइन गराउन सक्नुहुन्छ। कुनै पनि किसिमको फी छैन, एकदम फ्री छ। तपाईँहरूले चाहिँ अहिले क्लास जहाँ गर्दै हुनुहुन्छ, टिम्समा हुनुहुन्छ, टिम्समा तपाईँहरूले सेयर बटनमा यो पिपल जस्तो साइनमा क्लिक गर्नुहुन्छ भने यहाँनिर सेयर इन्भाइट आउनेछ, यो कपी लिङ्क गर्नुहोस् र आफ्नो साथीलाई पठाइदिनुहोस्। त सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु, आफ्नो फेसबुक वालमा अथवा वाट्सएप, भाइबर जेमा हुनुहुन्छ, तपाईँहरू साथीहरूसँग ग्रुपमा हुनुहुन्छ, त्यो त चाहिँ सेयर गरिदिनु होला, ताकि तपाईँहरूको साथीहरूले पनि यो क्लास चाहिँ जोइन गर्न सक्नुहुन्छ र उहाँले पनि लाभ उठाउन सक्नुहुन्छ, आफ्नो इक्जाम राम्रो गर्न सक्नुहुन्छ। ल त म 1 मिनट दिन चाहे तपाईँहरूलाई, सबैजनाले सेयर गरिदिनुहोस् त प्लिज। जो सेयर गर्दै हुनुहुन्छ यस सर भन्दा हुन्छ, ताकि मैले बुझ्नेछु कि सेयर भइरहेछ स्टुडेन्टहरू। ओके, थ्याङ्क यू। आफ्नो साथी भाइहरूलाई सबैलाई पठाइदिनुहोस् त, बहिनीहरूलाई। ओके, म अगाडि बढ्दै जाएँ। हाम्रो चाहिँ सुपरिन्टेन्डेन्ट इन्ट्रान्स प्रिपरेटरी इन्स्टिच्युटको चाहिँ हामीले एउटा टेम्प्लेट भनौँ अथवा बुकलेट भनौँ, त्यो चाहिँ प्रिन्ट गराएका छौँ। खुसीको कुरा यो छ कि भन्दाखेरि हामी फर्स्ट इयरमै होइन, हाम्रो 800 जति स्टुडेन्टहरू थिए, त्यसमा 500 प्लसले चाहिँ डिफ्रेन्ट इन्स्टिट्युसनमा नाम निकालेका छन्, जसरी पुल्चोक क्याम्पस अथवा भन्नुहोस् आइओई, त्यसै गरी काठमाडौँ युनिभर्सिटी, पोखरा युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी र इन्डियाको कम्प्लेक्स इक्जामिनेसनहरूमा थुप्रैजनाले नाम निकाल्नु भएको छ। त हामी एकदमै खुसी छौँ। र यदि तपाईँहरू पनि यदि इन्जिनियरिङ अथवा आर्किटेक्चर पढ्न चाहनुहुन्छ भने पछि यो +2 सकिसके पछाडि त्यसको लागि प्रिपरेसन गर्न चाहनुहुन्छ भने सुपरिन्टेन्डेन्ट इन्ट्रान्स प्रिपरेटरी इन्स्टिच्युट जोइन गर्न सक्नुहुनेछ। हामीले चाहिँ तपाईँलाई, हजुर भन्नुहोस् त सर। कम्प्लेक्सको इक्जाम त अहिले नै अब कति दिनमा हुन्छ? अहिले अब डेट त एक्ज्याक्टली अहिले छैन भनेको, तपाईँहरूको फर्म त अहिलेदेखि नै भराइरहेछ भने कसरी? फर्म खुलिसकेको छ। तपाईँहरूको इक्जामिनेसन अब ग्रेड 12 भन्दा पहिला नै हुन सक्छ अथवा पछि हुन सक्छ, त्यसको डेट निकाल्नेछ कम्प्लेक्सले। इन्ट्रान्स त्यसको कसरी तयारी गर्न? अहिलेदेखि नै तपाईँ जोइन गर्न सक्नुहुन्छ। हाम्रो क्लासेस इभिनिङमा चलिरहेछ इन्ट्रान्सको लागि, ठिक छ। र अलरेडी रेकर्डेड लेक्चर्सहरू हुन्छ, हाम्रो रेकर्डेड लेक्चर लिएर पनि हेर्न सक्नुहुनेछ। ओके, म त्यसको बारेमा भन्नेछु एकछिनमा। त इन्ट्रान्सहरू जे जति छन् सबैको लागि हामी प्रिपरेसन गराउँछौँ। इन्जिनियरिङ र आर्किटेक्चरको लागि त्यो जोइन गर्न सक्नुहुन्छ। र फी भनेको तपाईँलाई 500 र 555 मात्रै हो। यो चाहिँ नेपालकै सबभन्दा तपाईँहरूको अफोर्डेबल प्राइसमा छ, कसैले गाह्रो नहुने गरी हामीले राखेका छौँ र तपाईँहरूले एकदम क्वालिटी बेस्ट पाउनुहुनेछ। हामीले फेसिलिटीको रूपमा चाहिँ के प्रोभाइड गर्छौँ भन्दाखेरि नि, तपाईँहरूको जबसम्म इन्ट्रान्स हुँदैन आइओईको 2079को, यो 79को लागि जोइन गर्नुहुनेछ तपाईँ 12मा पढ्दै हुनुहुन्छ भने, त तपाईँहरूको लागि चाहिँ क्लासेस 2079को आइओईको इन्ट्रान्ससम्म नै चल्नेछ। कोर्स सकियो भने हामीले रिभिजन क्लासेसहरू गराउँछौँ, क्वाड क्लासेसहरू गराउँछौँ, त्यो भयो। र त्यसै गरी तपाईँहरूले हरेक क्लासको रेकर्डेड लेक्चर पनि पाउनुहुन्छ, जो एकदम हाई क्वालिटी हुन्छ। जसले अहिले क्लास गर्दै हुनुहुन्छ जस्तो क्वालिटी देखिएको छ त्यही क्वालिटीमा चाहिँ तपाईँहरूले रेकर्डेड लेक्चर पनि पाउनुहुनेछ, जुन चाहिँ हाम्रो वेबसाइटबाट तपाईँले हेर्न सक्नुहुनेछ। र यसभन्दा पहिला वर्ष पनि हामीले क्लास गराएका थियौँ, त त्यो क्लासेसहरू पनि हेर्न सक्नुहुन्छ। सबै रेकर्डेड हुन्छ, तपाईँले मजाले हेर्न सक्नुहुन्छ, लाइभ पनि रेकर्डेड पनि। यो कुराहरू हुने भयो। त्यसै गरी हामीले बुक्स, नोट्सहरू, प्र्याक्टिस क्वेसनहरू सबै कुराहरू प्रोभाइड गर्छौँ गुगल ड्राइभबाट। तपाईँहरूले पिडिएफमा हेरेर तपाईँहरूले आफ्नो बुक्सबाट पढ्न प्र्याक्टिस गर्न सक्नुभयो। त्यसै गरी हामीले चाहिँ आफ्नो वेबसाइटमा पनि हरेक विकली टेस्ट गराउँछौँ, हरेक हप्ता सटरडे
2 देखि 4 बजेसम्म एक्जाम हुन्छ जुन चाहिँ फ्री हुन्छ, सबैले दिन पाउँछ। तर अब चाहिँ केही दिनमै हाम्रो वेबसाइटमा अब च्याप्टर वाइज टेस्टहरू पनि सुरु हुँदैछ। त त्यो चाहिँ तपाईँहरूको जसले एडमिसन लिनु भएको छ उहाँहरूले चाहिँ गर्न पाउनुहुन्छ। मतलब च्याप्टर वाइज हरेक च्याप्टर लिमिट, कन्टिन्युटी अथवा जेसुकै होस्, म्याथ, फिजिक्स, केमिस्ट्री, इङ्ग्लिस सबै च्याप्टर वाइज टेस्ट दिन सक्नुहुन्छ। आफ्नो इभ्यालुएसनहरू गर्न सक्नुहुनेछ र क्लासेसहरूमा चाहिँ तपाईँहरूको कन्सेप्ट, क्याल्कुलेटर, ट्रिक्स र सर्टकटहरू सबै कुराहरू चाहिँ हामीले प्रोभाइड गर्छौँ। ओके, यो कुराहरू भयो हाम्रो क्लासेसको बारेमा। यदि तपाईँहरूले हाम्रो फी स्ट्रक्चरहरू हेर्न चाहनुहुन्छ भने लाइभ क्लास र बाँकी सबै जे जति फेसिलिटीहरू भन्यो त्यसको फी भनेको 5,555 छ। यदि कसैले भन्नुहुन्छ होइन सर मलाई त रेकर्ड लेक्चर मात्रै चाहिएको छ, उहाँलाई 3,333 रहेको छ रेकर्ड लेक्चर र विकली टेस्टहरू तपाईँले दिन सक्नुहुन्छ। त्यसै गरी चाहिँ हाम्रो प्राइभेट युट्युब भिडियो छ, यसमा म्याक्सिमम म्याथको छ 1111 रहेको छ। यदि कसैले म्याथको मात्रै भिडियो चाहियो, अब कोही बायो क्वेसन हुन्छन्, अहिले पनि सायद बायो क्वेसनहरू पनि आउनुभयो होला। त बायो क्वेसनहरूलाई यदि इन्जिनियरिङको इन्ट्रान्स दिन मन लाग्यो भने हल्का म्याथ उहाँहरूले पढ्नु भएको हुँदैन होला, त उहाँहरूले म्याथ चाहियो भने म्याथ पनि लिन सक्नुहुन्छ। कसैले फिजिक्स गाह्रो लाग्यो, फिजिक्स मात्रै चाहियो भने उहाँले फिजिक्स लिन सक्नुहुन्छ। केमिस्ट्री गाह्रो लाग्यो भने केमिस्ट्रीको लेक्चर लिन सक्नुहुन्छ। इङ्ग्लिस गाह्रो लाग्यो भने इङ्ग्लिसको लेक्चर लिन सक्नुहुन्छ। हो, त यसमा तपाईँहरूले भिडियोहरू पाउनुहुन्छ र विकली टेस्टहरू हाम्रो वेबसाइटमा दिन सक्नुहुनेछ। त यो कुराहरू चाहिँ हाम्रो फी स्ट्रक्चरको बारेमा भयो। त्यसै गरी हाम्रो सिनियर एडभाइजरी टिममा चाहिँ तपाईँहरूको नेपाल फेमस फिजिक्सको टिचर सुधीर कुमार झा हुनुहुन्छ। त्यसै गरी आइआइटी जेईको प्रिपेरेसन गराउने समीर वाग्ले सर हुनुहुन्छ, हरिकिशोर शाह सर हुनुहुन्छ, सुदेश शाह हुनुहुन्छ, सन्तोष शाह पुल्चोक क्याम्पसमा पढाउने लेक्चरर हुनुहुन्छ। त्यसै गरी शरद कुमार सुन्दर सरहरू हुनुहुन्छ। र हाम्रो टिचर्स टिममा चाहिँ केमिस्ट्रीको टिचर्स टिम यस प्रकार छ। त्यसै गरी म बाँकी टिचर्स टिमको लागि एउटा देखाउन चाहन्छु तपाईँहरूलाई। म्याथमेटिक्सको भयो, म चाहिँ तपाईँलाई म्याथमेटिक्स, म ब्रिज किशोर सर तपाईँलाई म्याथमेटिक्स पढाउनेछु र बाँकीको हाम्रो टिचर्स टिमहरू यस प्रकार रहेका छन्। सबै चाहिँ तपाईँहरूको इन्जिनियरिङबाट हुनुहुन्छ, पुल्चोक क्याम्पस अथवा अरू क्याम्पसहरूबाट पास आउट र पढिराखेका स्टुडेन्टहरू। त्यसै गरी हाम्रो फिजिक्स टिचर टिम यस प्रकार रहेको छ र इङ्ग्लिस टिचर टिम चाहिँ यस प्रकार रहेको छ। र आइयुको हिस्ट्री हेर्न चाहनुहुन्छ, हाम्रो 2078को भने कति स्टुडेन्टहरूले नाम निकाले भने अब यसमा चाहिँ हामीले सबै स्टुडेन्टहरूलाई समाउन सकेका छैनौँ। अझै स्टुडेन्टहरू छन् जुन चाहिँ हामीले फेसबुक मार्फत चाहिँ पोस्ट गर्दै उहाँहरूलाई कङ्ग्रेचुलेट गर्दै गरेका थियौँ। त यसमा केही स्टुडेन्टहरू यहाँ छ। त्यसै गरी तपाईँहरूले यहाँ आइयु कन्टिन्यू हेर्न सक्नुहुन्छ, अझै स्टुडेन्टहरूले हामीले यहाँ इन्क्लुड गरेका छौँ। त्यसै गरी पोखरा युनिभर्सिटीमा स्कलरसिपमा नाम निकालेका स्टुडेन्टहरू यति हुनुहुन्छ। त्यसै गरी हाम्रो अदर युनिभर्सिटीहरू, काठमाडौँ युनिभर्सिटी कम्पेक्स एक्जामिनेसनमा नाम निकाल्नु भएका र स्कलरसिप पाएका स्टुडेन्टहरूको यस प्रकार नाम रहेको छ। र यसमा केही स्टुडेन्टहरू यस्ता पनि छन् जसरी मनिष राउत, उहाँले चाहिँ पुल्चोकमा पढ्दै हुनुहुन्छ। खासमा उहाँले काठमाडौँ युनिभर्सिटीमा पहिला नाम निकाल्नु भएको थियो जियोमेट्रिक्स इन्जिनियरिङमा, अहिले चाहिँ पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पनि नाम निस्क्यो। सो पुल्चोक क्याम्पसमा सिभिल इन्जिनियरिङ पढ्दै हुनुहुन्छ। त यस्तो छ, तपाईँहरूले मजाले यदि प्रिपेरेसन गर्नुहुन्छ, क्लासहरू जोइन गर्नुहुन्छ भने कोर्स नै इफेक्टिभ हुनेछ, तपाईँहरूले नाम निकाल्न सजिलो हुनेछ। हामीले त्यही गर्न चाहन्छौँ। र अब चाहिँ म ढिला नगर्दै क्लासहरूको बारेमा बुझिसक्नु भयो होला। यदि कसैलाई केही पनि डाउट भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो फोन नम्बरहरू रहेको छ, अथवा वाट्सएप ग्रुपमा तपाईँहरू हुनुहुन्छ। वाट्सएप ग्रुपमा अहिलेसम्म यदि कसैले जोइन गर्नु भएको छैन भने मेसेज गर्नु होला, अथवा हामीले फेसबुक पेजमा पनि हाम्रो पोस्ट गरेका छौँ, त्यहाँबाट पनि तपाईँले जोइन गर्न सक्नुहुन्छ। त वाट्सएप ग्रुप तपाईँहरूको लागि इम्पोर्टेन्ट छ, जोइन गर्नु होला। ओके, एकचोटि म हल्का वेबसाइटको बारेमा भन्न चाहे। तपाईँहरूले भिडियोजहरू हेर्नको लागि हाम्रो एउटा नयाँ वेबसाइट रहेको छ जुन चाहिँ न्यूबाट सुरु हुन्छ, new.intranspedia.com। यहाँ जानुहुन्छ भने हाम्रो डिफ्रेन्ट कोर्सेसहरू छ। यो कोर्सेसहरूमा तपाईँ जोइन गर्न सक्नुहुन्छ। यदि इन्ट्रान्सको लागि हुनुहुन्छ भने अहिलेको नयाँ कोर्स चलिराखेको भनेको हाम्रो B1E हो, 2022 आइओई B1E। यो कोर्समा तपाईँ जोइन गर्न सक्नुहुन्छ। होइन, अहिले चाहिँ तपाईँ ग्रेड 12मा हुनुहुन्छ, ग्रेड 12को लागि कोर्स चाहिन्छ भने ग्रेड 12को कोर्स भनेको यहाँ रहेको छ ग्रेड 12 क्रास कोर्स भनेर, यसमा फ्रीमा जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि पैसा तिर्नु पर्दैन, तपाईँहरूको फ्री हो। यसमा जोइन गर्नको लागि पहिला वाट्सएप ग्रुपमा जोइन गर्नुहोस्, हामीलाई मेसेज गर्नुहोस्, हामी यसलाई जोइन गराइदिन्छौँ। यो कुरा भयो। त्यसै गरी रेकर्डेड लेक्चरहरू यदि कसैलाई वेबसाइटबाट हेर्न मन छैन भने उहाँले युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल भनेको सुपरिन्टेन्डेन्ट इन्ट्रान्सपेडिया इन्स्टिच्युट छ। यहाँ युट्युबमा गएर सर्च गर्नु होला, यस्तो आउनेछ। यसमा तपाईँहरूको थुप्रै भिडियोहरू रहेको छ। च्यानलमा 500+ भिडियोहरू होला। यहाँ चाहिँ तपाईँहरूले प्लेलिस्टमा जानुहुन्छ भने आफूले खोजेको प्लेलिस्टमा जानु होला। जसरी मलाई म्याथ चाहियो भने म यसरी तलतिर जान्छु, म्याथ फर ग्रेड 12 छ, 37वटा भिडियो रहेको छ। इन्ट्रान्सको लागि भिडियो चाहियो भने 215वटा भिडियो रहेको छ म्याथमेटिक्समा। त्यसै गरी फिजिक्सको अब ग्रेड 11 हुन्छ कि 12 हुन्छ, आफ्नो प्लेलिस्टमा गएर तपाईँले त्यहाँबाट हेरेर मजाले पढ्न सक्नुहुन्छ। ठिक छ, यसमा कुनै किसिमको कसैलाई डाउट छ भने अहिले सोध्नुहोस्। यो भयो मैले भनेको भिडियोको बारेमा है। एउटा हाम्रो
अर्को वेबसाइट छ पुरानो वेबसाइट intranspedia.com। यहाँबाट चाहिँ तपाईँले डिफ्रेन्ट किसिमको इक्जामिनेसनहरू दिन सक्नुहुन्छ, सिलेबसहरू हेर्न सक्नुहुन्छ। जसरी अब सिलेबस चाहियो भने सिलेबसमा क्लिक गर्नु होला। यहाँ चाहिँ डिफ्रेन्ट इक्जामिनेसनहरूको सिलेबसहरू छ, क्यालकुलेटरहरू अलाउड हुन्छ कि हुँदैन सबै कुरा डिटेल्समा हामी राखिदिएका छौँ। त्यसै गरी यहाँ विकली टेस्ट दिन मन छ भने विकली टेस्टमा क्लिक गरेर तपाईँले आफ्नो लगइन गरेर इक्जाम दिन सक्नुहुन्छ। त्यसै गरी हाम्रो क्लासेसहरूको बारेमा बुझ्न मन छ भने यहाँबाट बुझ्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई ऱ्याङ्क प्रिडिक्टरहरू, कलेज प्रिडिक्टरहरू चाहियो, मतलब आइयुमा कति ऱ्याङ्क आयो भने कुन कलेजमा पाइन्छ, यस्तो कुराहरू चाहियो भने तपाईँहरूले योहरू युज गर्न सक्नुहुन्छ। हामीले सबै कुराहरू बनाइदिएका छौँ। र भिडियोजहरू हेर्न मन लाग्यो, मैले भने नि हाम्रो वेबसाइटमै गएर हेर्नुपर्छ भन्ने छैन। यहाँबाट युट्युबबाट नि हेर्न सक्नुहुन्छ। त यो यहाँबाट जानुहुन्छ भने अर्गनाइज हुन्छ सबै कुराहरू। जसरी मैले खोलेर हल्का तपाईँहरूलाई देखाउन चाहे कसरी हुन्छ। यो होइन, मैले तपाईँहरूलाई अहिले ग्रेड 12 को देखाइदिन्छु। जसरी यो ग्रेड 12 छ। म्याथमेटिक्समा गए, अब अल्जेब्रामा गए, पर्मिटेसन कम्बिनेसनमा 12वटा भिडियो छ। यो पुरानो वर्षको छ। अब यो वर्ष पनि हामीले पढाउँछौँ, त्यो लेक्चरहरू यसमा एड हुँदै जानेछ। त्यसमा क्लिक गरेर चाहिँ तपाईँहरूले भिडियोहरू हेर्न सक्नुहुन्छ। यदि तपाईँ कोर्समा जोइन हुनु भएको छ भने हेर्न मिल्छ, नत्र भने केही पनि यहाँ रिएक्ट गर्ने छैन। यो भयो। त्यसै गरी यहाँबाट पनि भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ ग्रेड 12मा गएर तपाईँले एनइबीको लागि यहाँ छुट्टै छ, ग्रेड 12 को म्याथ, फिजिक्स, केमिस्ट्रीहरू गएर हेर्न सक्नुहुन्छ। कुनै पनि किसिमको समस्या भयो भने कन्ट्याक्ट अफमा गएर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त मलाई लाग्छ यो इन्ट्रोडक्सन पार्ट अलिक धेरै लामो भयो। तैपनि म एकचोटि सबैले सोध्न चाहन्छु, मैले भन्न खोजेको कुराहरूमा कसैलाई केही डाउट छ? त्यस पछाडि हामी चाहिँ अब फिजिक्सको आज क्लास रहेको छ। सुनिल सरले लिनुहुनेछ, मोडर्न फिजिक्स सुरु गर्नुहुन्छ। त उहाँले चाहिँ क्लास सुरु गर्नुहुनेछ एकछिनमा। कसैलाई यो कुराहरूमा केही डाउट छ भने सोध्न सक्नुहुन्छ। Dear students, please ask anything. सर सबै सब्जेक्ट पढाइ हुन्छ नेपाली? नहीं, मैथ, फिजिक्स, केमिस्ट्री, ठीक छ, पीसीएम। अनि बायोलोजी? बायोलोजी चाहिँ अहिले राखेका छैन। अहिले चाहिँ हामी म्याथ, फिजिक्स र केमिस्ट्री गराउनेछौँ। बायोलोजी चाहिँ आफैले पढ्नु होला, अथवा इङ्ग्लिस र नेपालीहरू छ भने, सोसलहरू छ भने आफैले पढ्नु होला। हुन्छ? हुन्छ सर। ओके, ल त्यसो भए धेरै धेरै धन्यवाद सुनिदिनु भएकोमा। र म फेरि एकचोटि रिक्वेस्ट गर्न चाहन्छु, अहिले क्लासमा जतिजना हुनुहुन्छ सबैजनाले एकचोटि सेयर बटनमा क्लिक गरेर आफ्नो साथीहरूलाई जोइन गराइदिनुहोस् त प्लिज। अहिले 40 जना जति हुनुहुन्छ, एकचोटि फेरि सेयर गरिदिनुहोस् आफ्नो साथीहरूलाई, भन्नुहोस् जोइन गर्नलाई। अब चाहिँ क्लास सुरु हुन गइराखेको छ। म चाहिँ अहिले स्क्रिन सेयर बन्द गर्छु। सबैलाई धेरै धेरै धन्यवाद। सुनिल सर, हजुरले अब क्लास सुरु गर्दा हुन्छ। ओके सर। जय सुपर 100। कोई बोले ना। गुड मर्निङ सर। मर्निङ है, फिल आएन है, फिल आएन। फेरि एकचोटि 1 सेकेन्ड है। गुड मर्निङ सर। आउँछ जय सर, आउँछ। सुपर 100। जय सुपर 100 सर। सबजना सन्चै हुनुहुन्छ? यस सर। अनि तयारी कस्तो चल्दैछ? ठीक चल्दैछ सर। ठिकै चल्दैछ हैन? चल्नु पनि पर्यो। अहिले त ठीक हैन, धेरै ठीक हुनु पर्यो के? यस सर। 1 महिना टाइम छ, अलिअलि पढ्नु, राम्रोसँग गर्नु। आजदेखि चल्छ सर। न त भन्छ नि कि कोही खुसी पाउन रोए त कोही पीडा लुकाउन रोए। भन न बाबा, फिल आउँछ है? वाह सर वाह। 2-3 जना मात्र वाह भन्दैछ यार, अरूजना के खाली सुनिरहेछ।
फेरि 1 सेकेन्ड है फेरि वाह वाह भन्ने पनि तरिका छ एउटा अच्छा वाह वाह भन्ने पनि तरिका छ एउटा फर्स्ट लाइन पछि भन्नुपर्छ र एउटा लास्टमा है 1 सेकेन्ड ल भन्छ नि कि कोही खुसी पाउन रोए त कोही पीडा लुकाउन रोए अब लास्टमा है कोही खुसी पाउन रोए त कोही पीडा लुकाउन रोए अचम्मको दौरहेछ स्टुडेन्टको अचम्मको दौरहेछ स्टुडेन्टको कोही नपढेर रोए त कोही कम पढेर रोए पढेर पनि रोए त्यही त कम पढेर मेरो हिसाबले राम्रोसँग गर्नु होला बाँकी त अब के छ हामी सुरु गर्छौँ क्लास आज त इन्ट्रोडक्सन कार्यक्रम भयो अलि भोलिदेखि 2 घन्टाको क्लास हुन्छ भोलि हाम्रो केमिस्ट्री सायद रहेछ सधैँ 2 घन्टाको क्लास हुन्छ सेयरहरू गर्नु आफ्नो ग्रुपमा कलेजमा जुन जातक हुनुहुन्छ आफ्नो ग्रुप सबैले त बनाएको हुन्छ सबै ग्रुपमा हालिदिनु फ्री क्लास हो सबैले पढोस् के हाम्रो च्यानल यही हो सब्जेक्ट पढाउनुहुन्छ हेरेर कस्तो लाग्दैछ के पढाउनु लाग्दैछ म सोशल त होला होइन होला म्याथ वा केमिस्ट्री फिजिक्स है ल म सुरु गरेँ मोडर्न फिजिक्सबाट अनि मैले टुक्का मिल्दियो हजुर मैले टुक्का हाने थिएँ मिल्दियो सर ल ए फेस मेरो फिजिक्स जस्तै हेर्दैन हेर त पी छ पी ल यो अच्छा हजुरहरूले थाहा होला कि यो क्र्यास कोर्स हो त्यसैले म डिटेल्समा जाँदैन है अब लाइन बाई लाइन जे इम्पोर्टेन्ट हुन्छ त्यो जति फर्मुलाले चाहिन्छ त्यो फर्मुला लेखाइदिन्छु र क्वेसन बढीभन्दा बढीमा प्र्याक्टिस गराइदिन्छु है हुन्छ हस् सर ओके सर हुन्छ सर ओके सर यदि बाई चान्स कसैले है सबै स्टुडेन्टलाई यदि मन हुन्छ कि सर मलाई यो लङ क्वेसन बुझेन त्यो लङ क्वेसनको म डेरिभेसन पनि गराइदिन्छु यदि बाई चान्स त्यस्तो होला भने नहोला भने त ठिकै छ सरहरूको नोट्स हुन्छ वा बुक हुन्छ त्योहरूबाट पढ्नु मेन हाम्रो कन्फ्युजन न्युमेरिकलमा हुन्छ कुन फर्मुला काम लाग्छ थाहा हुँदैन त म पहिला के गर्छु कुनै पनि च्याप्टरको फर्मुला लेखाइदिन्छु केही सर्ट क्वेसनको डिस्कसन गरिदिन्छु त्यसपछि न्युमेरिकल बढीभन्दा बढी कति टाइपको सोध्छ सबै टाइपको म क्वेसन प्र्याक्टिस गराइदिन्छु मलाई लाग्छ त्यति क्र्यास कोर्समा पुगे सफिसियन्ट हुन्छ क्या हुन्छ ओके सर सर डेरिभेसन आउँदैन हैन अब त्यही भन्छ डेरिभेसन आउँदैन हैन सर अब ए होइन 2-3 मार्क्समा हालिदिएको हुन्छ त डेरिभेसन पनि पढाउनु सर यहाँ डेरिभेसन पढ्ने पनि छन् ओल्ड सिलेबस पनि छ ए त्यही नि अब डेरिभेसन त अब त्यो हुन्छ नि यदि कसैले जरुरी पऱ्यो भने त्यसै गर्दा हेरौँ न पहिला त मेन हाम्रो फोकस गरौँ न न्युमेरिकल कन्सेप्टमा कन्सेप्ट अब अहिलेको सिलेबस अनुसार त कन्सेप्सन क्वेसन धेरै सोध्छ क्या सर जे इम्पोर्टेन्ट छ त्यो पढाउनु होला हुन्छ ल सुरु गरौँ है एउटा भनेर सुरु गर्छु है मेरो ह्याबिट छ बिचमा सायरी भन्ने बोर्ड नहोस् भनेर त्यसै सुरु गर्छु हुन्छ भन्छ नि कि पुतली जस्तै रहेछन् मेरा हरेक पढाइहरू वाह सर वाह पुतली जस्तै रहेछन् मेरा हरेक पढाइहरू क्वेसन हेर्ने बित्तिकै दिमागबाट उडिहाल्छ सर कहाँ इन्डियाबाट ल्याउनु हो हजुर ओके सर शैल स्टार्ट ल म पहिला फर्मुलाहरू कलेक्सन गरेँ है त्यसपछि 20बाट मैले 17-18वटा क्वेसन चुज गरेको छु त्यो क्वेसनहरू गरौँला है सुरु गरौँ त्यसपछि एउटा अर्को कुरो है सुन्नु कसैलाई कन्फ्युजन भयो भने है अब त यहाँ स्टुडेन्ट धेरै हुन्छ नि सबैको इन्डिभिजुअल सुन्न नसकिन्छ त जुन हामीले ग्रुप बनाएको छ नि त्यसमा क्वेसन पोस्ट गर्नु होला केही कन्फ्युजन भयो भने मलाई ट्याग गर्नु होला है म त्यहाँ सोल्युसन गर्छु ल हुन्छ सर ल सुरुवात गरौँ इलेक्ट्रोन्स एन्ड फोटोन्सबाट ठीक छ म सुरुवात गरेँ इम्पोर्टेन्स फर्मुलाबाट है योहरू राखिराख्नु पछिसम्म पनि काम दिन्छ है ल सुरुवात गरौँ मोसन अफ सार्दै गर्नु पढ्दै गर्नु है चार्ज पार्टिकल्स पहिला मैले केमा पठाइदिएँ
इलेक्ट्रिक फिल्ड भयो यो सबैलाई थाहा होला रिभिजन जस्ट गरेको है हामीले ठीक छ ल यो हाम्रो यति बेला के हुन्छ यस्तो हुन्छ नि यो लेन्थ प्लेट भयो हाम्रो लेन्थ एल भयो दुईटा बीचको डिस्टेन्स के भयो भने त डी यहाँबाट अब इलेक्ट्रोन फाल्छौ अहिले मैले यो परपेन्डिकुलर फालेको है यो ठीक छ मोसन र म्याग्नेटिक इलेक्ट्रिक फिल्डको परपेन्डिकुलर यहाँबाट फाले जानुपर्ने सिधा तर इलेक्ट्रिक फिल्डले गर्दा के हुन्छ भने त यो भाङ्गेर जान्छ हो हाम्रो क्वेसन यही सोध्छ के धेरै यतातिर डिमान्ड दिए मैले अच्छा एउटा कुरो है कुनै कुनै सरले तिमीहरू हजुरहरूको के गर्यो होला यसलाई क्यापिटल डी पनि माने होला कुरो एउटै हो है मैले लेन्थ मानेको छु है ठीक छ डी भेलोसिटीले मैले गरे यहाँ गएर अब के हुन्छ यही सोध्छ के यो भर्टिकल डिफ्लेक्सन कति भयो सोध्छ है यो पाइ भनेको के हो भर्टिकल डिफ्लेक्सन है यसले भर्टिकल डिस्प्लेसमेन्ट पनि कहिलेकाहीँ सोधिन्छ है कन्फ्युजन नहुनु ठीक छ कन्फ्युजन भएर सोध्नु होला है अब यति बेला फोर्स चाहियो भने हाम्रो चार्ज पार्टिकल छ भने क्यू हुन्छ हो ई भनेको के भइहाल्यो चार्ज युनिट के हुनुपर्छ कुलम ई भनेको के भइहाल्यो भन्दा इलेक्ट्रिक फिल्ड युनिट के हुनु पर्यो भन्दै गर्नु कोही बोल्दैन अलि बोल्दै गरौँ के बोल्दै गरौँ जहाँ इलेक्ट्रिक फिल्डको हाम्रो भी बाई के हुन्छ डी पनि हुन्छ जहाँ भी भनेको के भन्छ पोटेन्शियल डिफरेन्स बोल्ने गरौँ के राम्रो अलि मन लाग्छ के हुन्छ नि यो भोल्टेज है भाइ क्यापिटल भी लेख्यो भने यो पुरै मोडर्न फिजिक्समा भोल्टेज बुझ्नु होला यस्तो भी लेख्यो भने भेलोसिटी बुझ्नु होला है आफ्नो आफ्नो सिम्बल छुट्याइहाल्नु त धेरै कन्फ्युज गर्छ क्यापिटल भी लेख्यो भने भोल्टेज बुझ्नु होला यो स्मल भी लेख्यो भने के बुझ्नु भेलोसिटी बुझ्नु होला है त्यो थाहा छ भोल्टेज यसलाई केमा नाप्छ सबैलाई थाहा छ भोल्टमा क्यापिटल भी सिम्बल है डी भनेको डिस्टेन्स बिट्विन प्लेट्स केमा नाप्छ भन्दा मिटरमा है मिटरमा यो हाम्रो डाइरेक्ट यो रिलेटेड फर्मुला क्वेशन सोध्दैन कहिले पनि एक्जाममा यो कहिले काहीँ कुनै हिसाब गर्दै जाँदा बीचमा जरुरी पर्न सक्छ है त्यसैले फर्मुला राखिराख्छ ठीक छ अगाडि बढौँ यस सर कलेक्सन गर्दै गर्नु होला है सबजना साथीको मेट्छु है ल यहाँबाट यो इम्पोर्टेन्ट है यो अलि बुझेर है y = 1/2 AT² यही हाम्रो भर्टिकल जहिले नि क्वेसनमा यही सोध्छ के यो हामी क्वेसन पनि प्र्याक्टिस गरौँ होला कि भर्टिकल डिफ्लेक्सन वा भर्टिकल डिस्प्लेसमेन्ट कति हो भनेर निकाल्नुहोस् भनेर है ठीक छ अलि मेरो साउन्ड अलिक कुमार सानो जस्तो भएछ है सर्दी भएर है न त मेरो आवाज धेरै राम्रो सिट कोइल जस्तो छ के सर कोइली पनि फेल खाने हाम्रो यसमा नन भनेको यो डी हुन्छ लेन्थ हुन्छ इलेक्ट्रिक फिल्ड हुन्छ है र एउटा भेलोसिटी हुन्छ अरु यो इलेक्ट्रिक फिल्ड नदियो त्यसो त भोल्टेज दिएको हुन्छ यो नन हुन्छ न हामीसँग ए नन छ न टी नन छ त हामी के गर्छौं ए लाई हटाउँछौं किनभने फोर्स हामीले थाहा छ यो फोर्सको फर्मुला के हुन्छ भन्छ एम ए हुन्छ हो ए को साटमा F/m लेख्न पाउँछु हो मैले यसलाई F/m लेख्दिया ल एउटा अर्को कुरा है नि यो कुनै पनि चार्ज पार्टिकलको लागि हामी लेखेको तर हाम्रो यही पुरै हिसाबभरिमा मेन गरेर आउने भनेको के भन्छ एउटा इलेक्ट्रोनको लागि q = e लेख्न पाइन्छ यस सर यो पनि याद राख्नु है कहीँ कुनै बुकमा हेर्नुमा डाइरेक्ट यो लेखेको हुन्छ त्यो भनेको एन इलेक्ट्रोनको लागि लेखेको है यो एन इलेक्ट्रोन किन q = हाम्रो एनी फर्मुला हुन्छ आइन छ भने 1 * e भनेको e भएको है यो अब यहाँ अब यो इलेक्ट्रोन छ भने इलेक्ट्रोनको मास लिनु इलेक्ट्रोन छैन भने हाम्रो के हुन्छ चार्ज पार्टिकलको मास हुन्छ त प्राय हाम्रो यो च्याप्टर नै यो इलेक्ट्रोन्सको हाम्रो मोसन निकाल्यो त्यसैले मास अफ इलेक्ट्रोन नै दिएको हुन्छ यो भ्यालु याद नभए नि क्याल्कुलेटरमा हाम्रो हुन्छ यो है ठीक छ ल अब यो नन भयो अहिलेसम्म हाम्रो फोर्स पनि नन छैन न टाइम नन छ है
यसलाई पनि चेन्ज गरौँ 1/2 फोर्सको भर्खर फर्मुला पढे के हुन्छ भन् त ई हो यसको लागि हो यस सर यस बोल्नु ल अब हामीले थाहा छ भेलोसिटी इक्वल टु डिस्प्लेसमेन्ट र टाइम टेकन छ टाइम इक्वल टु L/V लेख्न पाएन पाइयो सर मतलब यो टी लाई हटाएर हामी के लेख्न पायो L/V लेख्न पायो स्क्वायर छ भने के लेख्न पायो स्क्वायर यहाँसम्म आउन सक्छ नत्र इलेक्ट्रिक फिल्ड दिएको छैन भोल्टेज दिएछ भने हाम्रो अर्को फर्मुला के हुन सक्छ ई को फर्मुला हाम्रो के छ भन्दा V/D हो त यो लेख्न पायो V/D हल्का L/V स्क्वायर यो V आफ्नो सिम्बल छुट्याइहाल्नु है यो मैले यो यस्तो छुट्याएको छु सर मास पनि हुन्छ हैन सरी प्रिन्टिङ मिस्टेक यहाँसम्म छुट्याउन सक्दैन अब मेरो सल्लाह है यो कहिले पनि घोकेर नजानु है सिम्पल छ यसलाई ब्रेक गर्न त सकिन्छ हामीले ब्रेक गरेर नि भ्यालु राखेर एन्सर निकाल्नु टिचर पनि इम्प्रेस हुन्छ है फुलमा ठीक छ अगाडि बढौँ यसमा कसैलाई के कन्फ्युजन छ यो धेरै चोटि सोधेको है भेरी VBI क्वेसन हो यो यसको न्युमेरिकल धेरै चोटि सोधेछ त्यसैले यो स्लाइड राम्रोसँग हेर्नु है कसैले एउटा पनि पोइन्ट बुझेको छैन भने सोध्नु है यो एसोलेसन थाहा थिएन त्यसैले फोर्स बाइ मास गरेको हजुर भन्दैछु त्यही त एसोलेसन थाहा छैन हाम्रो यसमा त नन छैन नि त्यसैले फोर्स बाइ मासमा कन्भर्ट गरेको टीलाई एकछिनको लागि छोडे अब मास त थाहा छ इलेक्ट्रोन छ भने कन्स्टेन्ट हुन्छ त्यो त थाहा छ हामीलाई अब फोर्स थाहा छैन या त फोर्स दिएकै छैन त फोर्सको फर्मुला हाम्रो E × E यहाँबाट लेख्यौ किनभने इलेक्ट्रोनिक चार्ज पनि थाहा छ दिन चाहिँ 1/6 10 to the -90 को है माइनस प्लस थाहा भयो यो पनि थाहा भयो अब यो पनि थाहा भयो इलेक्ट्रिक फिल्ड दिएछ भने यो पनि थाहा भयो अब टाइम थाहा थिएन त्यसैले यसको लेन्थ त हामीलाई थाहा छ त्यो लेन्थ बाइ भेलोसिटी पनि नन हुन्छ के यो दुईटा थाहा भयो अब अरु के गर्न सक्छ इलेक्ट्रिक फिल्ड नदिएर भोल्टेज अप्लाई दिन सक्छ कि पोटेन्शियल डिफ्रेन्सिएसन अप्लाई गरेर बिट्विन टु प्लेस है त्यति बेला हामी के गर्न सक्छौं E को फर्मुला V/D लेख्न सक्छौं है यहाँसम्म हामीले ब्रेक गर्यौं यार नब्बले पल्लो पठाउँछ है भन्दै आछ अहिले अब माइक म्युट गर्नु है भेटौ यो यस सर यस सर सुन्नु यो कारको क्वेशन है कहिलेकाहीँ डाइरेक्ट के भनिन्छ कि भेलोसिटी निकाल्नु है मात्र ठीक छ भर्टिकल यो जब जान्छ त यहाँ भर्टिकल डाइरेक्सनको भेलोसिटी कतिले इन्जेक्ट गर्छ त्यो निकाला भन्छ है होरिजोन्टल हाम्रो कन्स्टेन्ट छ एउटा अर्को कुरा है यहाँबाट हाम्रो यहाँ y जुन छ L² को रिलेसनमा आएछ हो यो त्यसैले यसको पाथ जुन हुन्छ के हुन्छ धेरैचोटि सोधेको क्वेशन के हुन्छ भन्दा पाराबोलिक हुन्छ है धेरैचोटि सोधेको क्वेशन है कि कुनै पनि इलेक्ट्रोनलाई सर्ट क्वेशनमा कुनै पनि इलेक्ट्रोनलाई परपेन्डिकुलर यदि इलेक्ट्रिक फिल्डमा पठायो भने त्यसले पाथ जुन हुन्छ वा ट्रेजेक्टरी के बनाउँछ भन्दा पाराबोलिक बनाउँछ है यो याद राख्नु किन यो त y = a टाइम्स x स्क्वायर भनेको त पाराबोलाको इक्वेसन हो नि त त्यही भएर ठीक छ यो पनि छ अब Vy = कहिलेकाहीँ सोधिन्छ त V = यस्तो म u + at लेख्न पाए V = u + at यस सर इनिशियली त्यसमा यतातिरको डाइरेक्सनमा त भेलोसिटी छँदै छैन त Vy = के हुन्छ 80 एकचोटि यो पनि सोधेछ है त्यही भएर बाकी त्यही महाभारत कहानी सुरु भयो एसोलेसन थाहा छैन F/m लेख्नु टाइम थाहा छैन L/V लेख्नु हो कि हैन फेरि फोर्स थाहा छैन E × E लेख्नु मास थाहा छ हामीलाई या L/V पनि थाहा छ हेर्नु त ब्रेक गर्न सक्नुहुन्छ अब भन्नु इलेक्ट्रिक फिल्ड थाहा छैन भने फेरि हामी के गर्न सक्छौं V/D पनि गर्न सक्छौं L/V भयो है यस्तो पनि सोध्न सक्छ है L/V
अरे फाइनल माथिको मेट्छु ल म मेट्छु है कन्फ्युजन नभए पनि सोध्नु होला सरसरी छैन रिभिजन सर। गरिदिएको मात्र मैले है फर्मुला यतापि कहाँ खोज्न जानुहुन्छ मैले त्यही भएर एक ठाउँमा लेखाइदिएको छु मेटे है मैले त्यो क्वेसन मेरो के छ सुन्नु यो भयो त्यही भन्छ कि भेलोसिटी एट द velocity of particles velocity of the particles at the end of electric field final सोध्छ के रिजल्टेन्ट भेलोसिटी कति छ भनेर इलेक्ट्रिक फिल्ड त्यो पढाउनु भयो होला सक्दैन है vx स्क्वायर प्लस के भन्छ vy स्क्वायर हो रुट अन्डर भन्नुभयो सर यस सर यदि कति रिजल्टेन्ट भेलोसिटी कतिले जान्छ त्यो पनि सोध्न सक्छ हाम्रो vy हजुर भन्नु त्यो vy चाहिँ के भन्छ इलेक्ट्रिक फिल्डबाट निस्किँदाखेरिको y कम्पोनेन्टको भेलोसिटी हो हो अनि तल निकाल्नु भएको चाहिँ हो यहाँतिर यहाँ जहाँ प्लेट खत्म हुन्छ नि त्यहाँनिरको vy तिरको डिरेक्सन हो यो vy यता v भयो हाम्रो यो के भयो vx है त्यो भन्न पर्यो त्यो है tan थीटा इक्वल टु vy बाइ के भन्नु vx गर्न पाइयो है यो थाहा छ अब मेरो क्वेशन है यो त परपेन्डिकुलरी पठायो भने यो भयो ठीक छ मेटो यो मेटे है तलको है अब पैरेलली पठायो भने के हुन्छ पैरेलली और एन्टी पैरेलली त्यति बेलाको पाथ कस्तो हुन्छ त्यो भनेको थीटा इक्वल टु 0 डिग्री और कति 180 डिग्री पठाएको है फोर्स चाहिँ लाग्दैन हो स्ट्रेट लाइन हुन्छ है यो सोधेको क्वेशन है यो ध्यान दिनु होला है परपेन्डिकुलरी पठायो भने हाम्रो प्याराबोलिक हुन्छ तर प्यारेलली र एन्टी प्यारेलली पठायो भने कति हुन्छ भने त स्ट्रेट लाइन हुन्छ है जस्तो छ त्यस्तै गइरहन्छ भन्नको जो त्यो है अगाडि बढौँ यस सर कसैले के कन्फ्युजन नो सर मेटे है अब म यहाँ सल्लाह के दिन्छु अब सबै थोक बिर्सनु खाली याद राख्नु कि मैले के पढे y इक्वल टु 1/80 स्क्वायर पढे र v इक्वल टु 80 पढे हो कि हैन बाकी यसलाई ब्रेक गर्न हामीलाई अब आउँछ बाकी घोक्नु पर्दैन हो कि हैन हो सर नघोक्नु यस्तै घोक्ने चिज धेरै छ गएर केमिस्ट्रीमा कन्भर्सनहरु घोक्नु त्यो काम दिन्छ ल यो त हाम्रो इलेक्ट्रिक फिल्डको कहानी थियो अब म्याग्नेटिक फिल्डमा जाऊ मोसन अफ पार्टिकल्स त्यसपछि हजुरहरुको मोडर्न फिजिक्समा के छ भन्दा इलेक्ट्रोन्स फोटोन पछि कुन च्याप्टर छ क्वान्टाइजेसन अफ एनर्जी त्यही पढौला बरु क्वान्टाइजेसन अफ यसपछिको इलेक्ट्रोन्स फोटोन पछिको पालो क्वान्टाइजेसन अफ एनर्जी पढौला एक्सरे पनि छ नि सर एक्सरेमा आइहाल्छ फोटोन्समै आइहाल्छ ठीक छ त्यसको त्यही फर्मुला त उता यता अप्लाई भएको हुन्छ मोसन अफ चार्ज पार्टिकल्स इन अब यो चार्ज पार्टिकल हामी के को पढिरहेछ भन्नु त यहाँ इलेक्ट्रोनको पढिरहेछ है इन म्याग्नेटिक फिल्ड ठीक छ सबले थाहा छ ए फिजिकल फर्मुला मेन त हाम्रो यो हो नि ओके क्यूबी sin थीटा हो सर ठीक छ ए इलेक्ट्रोनको लागि लेख्यो भने BeV sin थीटा भन्छौं ठीक छ अब यसैलाई प्यारललमा गयो भने है प्यारललमा थीटाको भ्यालु के भयो 0 त फोर्स के हुन्छ भन्दा फोर्स एक्सपिरियन्स के हुन्छ भन्दा 0 हुन्छ हो प्यारलल वा एन्टी प्यारलल दुईटै हुन सक्छ है कन्फ्युजन 180 डिग्री पनि त हुन सक्छ नि यो सर्ट क्वेशनमा सोध्छ अरुमा सोध्दैन है न्युमेरिकलमा सोध्दैन
अब त्यही हाम्रो मेन त भनेको के हो भन्दा पर्पेन्डिकुलर अहिलेसम्मको इतिहासमा यिनीमा सबभन्दा बढी क्वेसन सोधेको यहीँबाट हो है। पर्पेन्डिकुलर पठायो भने थीटाको भ्यालु के हुन्छ भन्दा 90 डिग्री के हुन्छ म भन्दैछु आउँदैछु त्यहाँ। एफ इक्वल फर्मुला के हुनु भयो बीईभी sin 90 को भ्यालु कति हुन्छ 1 अनि यो फर्मुला के हुन्छ बीईभी हुन्छ जुन भनेको के हुन्छ भन्दा म्याक्सिमम फोर्स हुन्छ है। यो सोधेको क्वेसन हैन मैले क्वेसन के सोधेको त्यो आउँदैछु म है। यहाँसम्म केही कन्फ्युजन छ भने पहिला भन्नु है। नो सर छैन है अगाडि बढौँ। यस सर अब यसमा सोध्ने भनेको के हो नि कि जब इलेक्ट्रोन्सलाई हामी म्याग्नेटिक फिल्डमा पठाउँछौँ त्यो जस्तो पाथ कस्तो हुन्छ है। पाथ कस्तो हुन्छ भन्नु सर्कुलर यो याद राख्नु। यही सर्कुलरबाट हाम्रो के हुन्छ जहाँ पनि हामीले बुझे कि कुनै पनि इलेक्ट्रोन सर्कुलर बाटोमा गयो भने जहाँ सर्कलको कुरा त्यहाँ कुन फोर्सको कुरा आउँछ नै आउँछ सेन्ट्रिपिटल भेरी गुड। अब हेर्नु है म्याग्नेटिक फिल्डले गर्दाखेरि हाम्रो म्याग्नेटिक फोर्स आयो। म्याग्नेटिक फिल्डले गर्दा फोर्स आयो किनभने म्याग्नेटिक फिल्डमा हामी गइरहेछ नि बीमा त ल। अनि सर्कुलर भएकोले के आयो भने त सेन्ट्रिपेटल फोर्स इक्विलिब्रियममा दुईटै के हुन्छ भने त इक्वल हुन्छ हो अनि घुमिरहन्छ। अब हेर्नु यसको फर्मुला हामी भर्खर पढ्यो बीईभी हुन्छ। यसको त फर्मुला हामी थाहा छ एमबी स्क्वायर के हुन्छ भने त आर भिभी एउटा काटौँ आरको हो। यही फर्मुला जुन छ नि यतिचोटि यो क्वेसन सोधेछ कि हजुरहरू भोल्टेजको हेर्नु भयो होला पुरानो 10 चोटि त सोधेकै होला। के भन्छ कि एउटा इलेक्ट्रोनले हामी म्याग्नेटिक फिल्डमा पठायो समथिङ भ्यालु छ त्यसको रेडियस निकाल्नु। अब हेर्नु है एम भनेको मास अफ इलेक्ट्रोन थाहा छ हामीलाई। मास अफ इलेक्ट्रोन मात्र नभएर जे चार्ज पार्टिकल थियो तर हामी यहाँ इलेक्ट्रोन पढ्यो स्पेशल इलेक्ट्रोन। भी भनेको भेलोसिटी थाहा छ। बी भनेको के भन्छ भन्दा म्याग्नेटिक फिल्ड युनिट के हुन्छ भन्दा टेस्ला है। ई भनेको इलेक्ट्रोनिक चार्ज थाहा छ हामीलाई। अब यतिमै मात्र सीमित नभएर यसको अब सर्कुलर बात आयो भने अब टाइम पिरियड आउँछ त्यसको फ्रिक्वेन्सी आउँछ त्यो पनि त सोध्न सक्छ नि। एंगुलर भेलोसिटी आउँछ यो मेटे है तलको हेटो हुन्छ सर भन्नुभयो। यो पछि भिडियो पनि हेर्न पाइन्छ है। ल मतलब के म के गरे यहाँबाट यो सारे है बीई म भी इक्वल टु आर बीई डिवाइड बाइ एम लेख्न पाउँछु पाइन्छ आयो है। अब हामीले सबलाई थाहा छ कि भी इक्वल टु ओमेगा आर हुन्छ त ओमेगा भी इक्वल लेखौँ न है लेखौँ ओमेगा आर इक्वल टु आर बीई बाइ एम। आर काटेर म एंगुलर भेलोसिटीको फर्मुला बीई बाइ एम लेख्न पाएँ। पाइयो त्यस्तै हाम्रो थाहा छ हामीले कि 2 पाइ बाइ एस को फर्मुला के हुन्छ टी हुन्छ हो 2 पाइ एस निकाल न 2 पाइ एफ गएर बीई बाइ के भयो एम भयो फ्रिक्वेन्सी आयो हो। त्यस्तै ओमेगा को हाम्रो फर्मुला यो आएछ है। यसको साथमा म 2 पाइ बाइ टी लेख्न पाएँ पाइयो योहरू थाहा होला त्यही भएर म फटाफट भागिरहेछु ल। यो हेर्नु त ओमेगा को भ्यालु 2 पाइ एफ टाइम पिरियडको टर्ममा 2 पाइ बाइ टी टी निकाल्न पाइयो। यस सर यस अगाडि बढौँ। यहाँबाट टी निकाल्यो जति योहरू अब मेरो सल्लाह है यो फर्मुला घोक्नु छैन कुनै पनि फर्मुला हामीले मात्र के थाहा भए पुग्छ भन्नु त म्याग्नेटिक फिल्ड इक्वल्स टु सेन्ट्रिपिटल यो थाहा भएपछि बाँकी आफै त्यही डेराइभ गरेर गर्नु झन् टिचर इम्प्रेस हुन्छ क्या कि घोक्या छैन कसैबाट सारा छैन आफ्नो मनले गरेछ। मेरो सल्लाह है यो कुनै नघोक्नु यो कुनै पनि क्वेसन पहिले यहाँबाट स्टार्ट गर्नु क्या यो स्टार्ट गर्नु। अब यहाँ बरु जति सर्टकट गर्नु छ आफ्नो गर्नु त्यो अलग कुरो तर यो स्टार्ट यहाँबाट गर्नु है किनभने यसको हामीले एफएम को फर्मुला बीई थाहै हुन्छ अनि सेन्ट्रिपेटल फोर्सको फर्मुला हामीले थाहै हुन्छ क्या त्यही भएर भनेको मैले है।
हुन्छ अगाडि बढेँ है मैले ओके सर भेटौँ अब हेर्नु है अहिलेसम्म हामीले के पढ्यो या त इलेक्ट्रोनलाई हामी प्यारेलली पठाइरहेछौँ न त एन्टी प्यारेलली पठाइरहेछौँ नत्र परपेन्डिकुलर पठाइरहेछौँ यही तिनवटा पढेको होइन थीटा इक्वल टु 0 डिग्री प्यारेललीमा पठाएको एन्टी प्यारेलली 180 मा वा कतिमा पठाएको भने त 90 डिग्रीमा पठाएको हो कि होइन अब भन्नु कसम खाएछ कि यही तिनवटामा पठाउँछ म अरू एङ्गलमा पनि पठाउन सक्छु नि त हो पठाउन सकिन्छ त हो थीटा यो इफ यस्तोले बरु म ल्याङ्ग्वेजमै लेखिदिन्छु यो बेटा यो मेरो क्वेसन त्यही है कि अहिलेसम्म हामी प्यारेलली एन्टी प्यारेलली र 90 डिग्रीमा पठाएको हो तर हामी अब तिनवटा एङ्गल छोडेर म अरू एङ्गलमा पनि त पठाउन सक्छु नि त्यसको लागि हामी के गर्ने यहाँ मैले एउटा नोटमा लेखिदिएँ यो सोध्यो भने सर्ट क्वेसनमा सोध्छ हाम्रो सिलेबसमा छैन है ठिक छ त्यो पढ्नुहुन्छ जब इन्ट्रान्स प्रिपरेसन गर्नुहुन्छ त्यति बेला म नै पढाउँछु डिटेल्समा पढाउँछु यो इफ द एंगल बिट्विन द direction of motion of एउटा शायरी भन भन्नु सर भन्नु हुन्छ नि कि तिम्रो रूपको अगाडि सबै फिका लाग्छ वाह वाह सर बिर्से सर साथीले बुझेन बिर्से सर अरूले वाह वाह भन्नु भन्ने ठाउँ ए तिम्रो रूपको अगाडि सबै फिका लाग्छ तिम्रो रूप नै मलाई सुनको सिका लाग्छ छोडेर जान्छु कहिले नभन है प्रिय यो कुरा सुनेर मलाई दिक्क लाग्छ वाह सर वाह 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 सर चरण नबाजे ल अब if the angle between the direction of motion of charged particles and direction of magnetic field will be neither 0, 180 nor 90 degree, right? Then path is कसैले थाहा छ के हुन्छ हेलिकल हो हेलिक्स मतलब हेलिकल है ठीक छ बाइ चान्स है यो भन्न खोजेको अरु केही न कि यो जुन छ नि एफ को फर्मुला अब बीई भी sin थीटा नै लेख्नु पर्यो के यो गायब गर्नु परेन बाकी हामीले थाहा छ जस्तै अब निकाल्नु पर्यो भने एफसी इक्वल टु हामी एफएम गर्छौं यसको एमभी स्क्वायर बाइ आर त ठिकै छ यसको फर्मुला अब लेख्नु पर्दा के लेख्नु पर्छ बीई भी sin थीटा लेख्नु पर्छ मेरो भनेको बुझ्नु भएन अनि यहाँ अब आर को फर्मुला लेख्नु पर्यो भने बाइ चान्स सोध्यो भने हालाकि अहिलेसम्म त सोधे छैन सोध्यो भने यस्तो हुन्छ बुझ्नु ठीक छ हेलिकल बुझ्नुहुन्छ यस सर सर ए सोध्यो भने यो सर्ट क्वेसनमा सोध्छ है यो कन्सेप्चुअलमा सोध्छ अगाडि बढे है मैले बढौँ छिटो गर्नु आज यो सक्नु एम सक्यो sin थीटा कसरी भएर सुरुमै पढाएको थिएँ चाहिने फर्मुला बीक्यूबी sin थीटा फर्मुला हुन्छ नि त्यसमा तल हुन्छ नि sin थीटा बुझ्नु भन् त त्यो mv बाइ b sin थीटा हुन्छ नि r को निकाल्यो भने त्यसरी यो भन्नुभयो ए हजुर सर यसो mv डिवाइड बाइ b sin थीटा हो अगाडि बढौँ यो मेटे है मैले यो सर्ट क्वेसनमा सोध्छ है यो 0 180 र 90 भएन भने पास के हुन्छ त हेलिक्स हुन्छ है
बाँकी त न्युमेरिकल। अब दुईटै फिल्डमा पठायो भने के हुन्छ है यो सबैलाई थाहा छ। इलेक्ट्रिक फिल्डले आउने फोर्स र म्याग्नेटिक फिल्डले आउने फोर्स दुईटै के हुन्छ भने त काउन्टर ब्यालेन्स हुन्छ हो कि हैन? इक्वल एन्ड अपोजिट डिरेक्सनमा हुन्छ हो। हो सर। यसको फर्मुला ई र यसको फर्मुला बीईभी है। यो काटौँ अनि हाम्रो भी को फर्मुला यो जहिले नि धेरै ठाउँमा यो हेर्नु भयो होला है यो। ठीक छ? यस। अगाडि बढे मैले है। यस सर। छिटो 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 मेटे है। यो कहिलेकाहीँ हाम्रो काम लाग्छ है। इलेक्ट्रिक फिल्ड म्याग्नेटिक फिल्ड दिएको बेला भेलोसिटी निकालेर अरू केही चिज निकाल्नमा काम लाग्छ, जस्तै रेडियस अरू के हुन्छ नि, यो पनि थाहा राखिराख्नु होला। जति याद राख्नु, जति छोटो फर्मुला हुन्छ नि त्यति नै डेन्जर हुन्छ के यो। अब आउनु विल्कन्स यहाँ धेरै डिस्कसन गरेर डाइरेक्ट फर्मुला लेख्छु ल। अब रेडियसको फर्मुला के निकाल्नु भयो त भन्नु त फटाफट। 9 थीटा v1 डिवाइड बाइ 2 रो भन्नु माइनस हो। यस सर। यो भनेको रेडियस अफ वेल ड्रप नि हो है। इटा भनेको कोएफिसिएन्ट अफ के हुने भयो भन्छ त विस्कोसिटी। v1 भनेको टर्मिनल भेलोसिटी है। भनेको डेन्सिटी अफ वेल है। ठीक छ? सिग्मा भनेको डेन्सिटी अफ एयर। कहिलेकाहीँ यो दिएको हुँदैन एयर, 0 मानिदिनु एज्युम गरेर है, जे छैन भने है। ठीक छ? यसमा अरू कुनै अन्दाज थाहा छ? थीटा थाहा छ भने 2 थाहा छ, 9 थाहा छ है। यो सबैको भ्यालु दिएको हुन्छ है। यो कन्स्टेन्ट भ्यालु हो। यो कन्स्टेन्ट भ्यालु सबैको भ्यालु दिएको हुन्छ है। ठीक छ? एउटा यहाँ म एउटा क्वेशन सोध्छु, दुईटा सर्ट क्वेशन, त्यो पनि गरौँला। यति बेला रेडियस मिल्कन्स वाइल्स ड्रपले के दियो? कुनै पनि चार्ज पार्टिकलको रेडियस कति हुन्छ त्यो निकाल्नको लागि फर्मुला दियो है। त्यस्तै हाम्रो चार्ज कति हुन्छ त्यसमा निकाल्न के फर्मुला दियो? 6 पाई इटा आर v1 प्लस v2 डिवाइड बाइ e है। यो कति बेला प्लस कति बेला माथि इलेक्ट्रोन अपवर्ड डाइरेक्सन गर्दाखेरि ड्रप यदि अपवर्ड डिरेक्सनमा गइरहेछ भने है, कुनै कुनै हिसाबमा के गरेको हुन्छ, किताबमा प्लस माइनस लेखिदिएको हुन्छ, कहीँ प्लस है यही फर्मुला, कहीँ माइनस लेखेको हुन्छ, कन्फ्युज नहुनु। अपवर्ड डिरेक्सनमा छ भने प्लस, तर जहिले नि हाम्रो सोध्ने भनेको प्राय गरेर कुनमा सोध्छ भने त डाउनवर्ड डिरेक्सनमा सोध्छ है। यो किन भन्छ नि यो ड्रप फल्स डाउन यस्तो भनेको हुन्छ। यो कति फल्स डाउन छ, दुईटै टर्मिनल भेलोसिटी है। त्यो भ्यालु दिएको हुन्छ, सबै दिएको हुन्छ है। कहिलेकाहीँ नदिएको भने इलेक्ट्रिक फिल्ड दिएको छैन भने त्यहाँ पोटेन्सियल भने चाहिँ भोल्टेज अप्लाई गरिदिएको छ अरे, त्यति बेला हामी यो यसको फर्मुला के लेख्छौँ भन्दा v बाइ d लेखेर गर्छौँ है। कुनै कुनै बुकमा के गरेको हुन्छ, यो फर्मुलालाई धेरै लामो लेखेको हुन्छ है, किनभने यो r को भ्यालु डाइरेक्ट यहाँ पुट गरेको हुन्छ। त्यस्तो नगर्नु इक्जाममा है। कहिले पनि पहिला छुट्टै r निकाल्दिनु, त्यसपछि यहाँ भ्यालु राख्नु, सजिलो हुन्छ क्याल्कुलेसन गर्न। ओके सर। अगाडि बढे है। हुन्छ सर। भन्छ नि घायल तो यहाँ हर परिंदा है। एकजनाले ए केटीहरू बोलिरहेको छैन के हो केटीहरू? ल भन्छ नि घायल तो यहाँ हर परिंदा है, मगर जो फिर से उड़ सका वही जिंदा है। वाह वाह वाह। ये मेटे है मेरे। ओके सर। अब त्यहाँबाट मिल्कन्स भयो। अब अरू केही त्यस्तै इम्पोर्टेन्ट चिजहरू यसमा अब है। यो के भन्छ कि इम्पोर्टेन्स अफ मिल्कन्स वेल ड्रप के हो भन त? मिल्कन वेल ड्रपको त्यो
इम्पोर्टेन्स चार्ज पता लग्यो सुन्नु यसको इम्पोर्टेन्स सर्ट क्वेसनमा कहिलेकाहीँ सोध्छ कि व्हाट द इम्पोर्टेन्स वा एप्लिकेसन अफ त्यो के भन्छ हाम्रो मिल्कन सेन्टर है। यसले के गर्यो मिल्कन सेल ड्रप्सले के पत्ता लगाइदियो कि यो जुन इलेक्ट्रोनिक चार्ज छ नि यो सबभन्दा स्मलेस्ट चार्ज हो है, हो कि होइन? यो भन्दा कुनै स्मलेस्ट चार्ज हुँदै हुँदैन, स्मलेस्ट पोसिबल चार्ज कसले भन्यो? यसको एक्सपेरिमेन्टले, त्यो भन्दा अरू चार्ज होइन। अर्को यसले के भेरिफाई गरिदियो, के प्रुभ गरिदियो कि इज इक्वल टु वास्तवमा के हुन्छ भन्दा प्लस माइनस क्वान्टाइजेसन अफ चार्ज प्रुभ गरिदियो। दोस्रो तेस्रो सबभन्दा इम्पोर्टेन्ट कि इलेक्ट्रोनको मास डाइरेक्ट कहिले पनि क्याल्कुलेट गर्न सकिँदैन। के भन्छ? मास अफ जुन इलेक्ट्रोन छ नि डाइरेक्ट क्याल्कुलेट गर्न सक्दैन है। त्यसको लागि के हुनुपर्छ? इलेक्ट्रोनिक चार्ज थाहा हुन्छ र एउटा स्पेसिफिक चार्ज थाहा हुन्छ है, जसलाई हामी ई बाई एम भन्छौँ। अनि यहाँबाट के गर्छु भन्दा पनि मास क्याल्कुलेट गर्छु है, बुझ्नुभयो? यो तीनटा इम्पोर्टेन्स है कि चार्जको सबभन्दा स्मलेस्ट पोसिबल चार्ज के हुन्छ? ई हुन्छ, जसको भ्यालु 1.6 × 10⁻⁹। अर्को यसले क्वान्टाइजेसन अफ चार्ज पनि प्रुभ गरिदियो र अर्को सबभन्दा मेन इम्पोर्टेन्ट कि मासको डाइरेक्ट कहिले पनि मास क्याल्कुलेट गर्न सक्दैन सरी इलेक्ट्रोनको। त्यसको लागि के हुनुपर्छ? इलेक्ट्रोनिक चार्ज थाहा छ, स्पेसिफिक चार्ज हामीले थाहा हुन्छ। यो कहाँबाट निकालेको स्पेसिफिक चार्ज हामी एकछिनमा आउँछ, यो चाहिँ थम्छ होइन। अनि त्यसपछि बल्ल मास क्याल्कुलेट हो, त्यसपछि बल्ल हाम्रो के हुन्छ? मास क्याल्कुलेट गर्न पाइन्छ। त्यसको इम्पोर्टेन्स हो। जे थम्सन आइसक्यो त्यो पनि गरिन्छ। जे थम्सन सुरुमा त यही एउटा क्वेसन सोध्ने गर्छ। यसलाई घुमाउँदाखेरि यस्तो घुमाउँछ कि डेराइभ द एक्सपेरिमेन्ट which is used to determine the specific charge of electron। त त्यो बुझ्नुभयो कुनलाई भनेछ भन्दा जे थम्सनलाई के को लागि युज गरिन्छ भन्दा टु डिटरमाइन स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन। स्पेसिफिक चार्जलाई हामी के पनि ई बाई एम भन्छौँ है। इलेक्ट्रोनको लागि कति निकालेको थियो अन्त हो? कसैले 7576 यस्तै लेख्छ है। यो थाहा नभए नि यो क्वेसनमा गिभन चाहिँ भोग्नु पर्दैन। वा नथाहा भए पनि यसको फर्मुला हामीले थाहा छ 1.6 × 10⁻⁹। यसको हामीले थाहा छ 9.1 × 10⁻31। यहाँबाट क्याल्कुलेट गर्नु यो आउँछ है, ठीक छ। यसमा मेन जरुरी पर्ने भनेको हो काइनेटिक इनर्जी इक्वल टु हामी इभी लेख्न पाउँछौँ। यस यो धेरै यहाँ इम्पोर्टेन्ट फर्मुला हेर्नमा यति पुगेको छ, यति इम्पोर्टेन्ट फर्मुला। यही एउटा फर्मुला हो जसले के गरेछ? भेलोसिटी र भोल्टेजलाई जोडेछ के। अब काइनेटिक इनर्जीको सट्टामा 1/2 mv² लेख्न सक्छु इक्वल टु इभी है। यो याद राख्नु फर्मुला। बापरे यो धेरै काम दिन्छ। फेरि मैले दोहोऱ्याए धेरै काम दिन्छ। यो पुड्के जति छ त्यति नै। जहाँ भी भनेको अब भोल्टेज भनेको हुन्छ, पोटेन्शियल डिफरेन्स भनेको हुन्छ। इलेक्ट्रोनलाई इमिट गर्नु छ छैन भने यसले के भनेको हुन्छ भन्दा स्टपिङ पोटेन्शियल होइन। पुरै एउटै है, यो कन्फ्युज नहुनु है। कहीँ V0 VS दिएको छ सिम्बल त हजुरहरू डाइरेक्ट V दिनु, केही फरक परेन है। कसैले के कन्फ्युजन? नो सर है एकैचोटिमा दुईटा च्याप्टरलाई लिँदैछु है। मेटे है मैले हेटौँ है। अब जब अलिक फुटाउनुतिर है। अरू यसमा हाम्रो त यो पुर्के फर्मुला थाहा छ। कुनै पनि फोटोनमा कति इनर्जी हुन्छ भन्छ? HF हुन्छ हो, ठीक छ। जहाँ एच भनेको के हो?
प्ल्याङ्क्स कन्स्ट्यान्ट प्ल्याङ्क्स भ्याल्यु कति छ भोग्न जरुरी छैन त्यही पनि याद राखिदिनु 6.62 10 to 34 हो जूल per second भइहाल्यो फ्रिक्वेन्सी भइहाल्यो यसले थाहा छ के भन्छ कि फोटोनको इनर्जी टोटली केमा डिपेन्ड गर्दो रहेछ भन्छ फ्रिक्वेन्सीमा है यो हर्ज हुने भयो ई भनेको त इनर्जी थाहा छ हामीलाई इनर्जीको युनिट के जुल बार अर्को के दिएको हुन्छ इलेक्ट्रोन भोल्ट है जसले सर्टकटमा के भन्छ इभी है ठीक छ तर एउटा मेरो क्वेशन है यो इभी लाई जहिले नि हाम्रो इभी मा त हाम्रो क्याल्कुलेसन हुँदैन स्ट्यान्डर्ड युनिटमा राख्नुपर्छ इभी लाई जुलमा कन्भर्ट गर्न हाम्रो 1.6 10 को पावर माइनस ले के गर्छ भन्दा मल्टिप्लाई गर्छ है इलेक्ट्रोनिक चार्जले कन्भर्ट भइदिन्छ है यो जुलमा लगाउनको लागि है एउटा इक्वल टु एफ ल्याम्डा पनि हुन्छ हो फर्मुला के हुने वाला भ्यालु रिप्लेस इक्वल गरेको यो सबै थाहा होला है अगाडि बढौँ गर्नु है फटाफट दुईटा चेप्टर आपलाई एकैचोटि प्रिपरेसन हुँदैछ गर्नु बोल्ने बेला खाली त्यो गर्नु अर्को बी ब्रो हाललाई यसको उच्चारण ब्रो ब्रे हुन्छ ब्रोकली बोलोली हामी भन्छ है हाइपोथेसिस यो कसैले बुझ्नु भएको छ यो डी ब्रोकली हाइपोथेसिस भनेको के हो मैले त पढ्ने बेला बुझ्या थिएन मैले घोक्या थिएँ यहाँ यसको फर्मुला के हुन्छ अरे डी ब्रोकली वेभलेन्थको h/p हुन्छ भनेर याद राख्दै यो डी ब्रोकली हाइपोथेसिसले के भन्छ नि इन्भर्समा जुन पनि पार्टिकल छ है फेरि मैले भने के भने त मैले इन्भर्समा जति पार्टिकल छ यदि त्यो मोसनमा छ भने त्यसले बोथ के हुन्छ पार्टिकल्स र वेभ नेचर देखाउँछ क्या यसको हाइपोथेसिस यो थियो है थ्योरी हैन है हाइपोथेसिस मलाई भन्न खोजेको म एउटा मास छ मसँग म पनि मोसनमा भयो भने मसँग पनि म पनि के को पार्टिकल त म छँदैछु म पनि एउटा के को बिहेभ गर्छु भन् त वेभको गर्छु है तर के हुन्छ नि मेरो बेला जति अब वेभको गर्छु यसको मतलब त्यसको त वेभलेन्थ केही हुनु पर्यो वेभ छ भने अब मेरो त केही वेभलेन्थ हुनु पर्यो नि मोसनमा हुँदाखेरि यस सर हो तर त हाम्रो हुँदैन त हामी त यति त्यो गर्दैन अझ एउटा सिम्पल इक्जाम्पल गरे है मैले मान्नु है मानौ म सुनिल भयो है यो अच्छा मेरो सुनिल शर्मा नाम है मेरो मास मानौ कति केजी छ एकछिन यो पहिला यो गर्नु यसले m इन्टु v लेख्न पाइन्छ हो मोमेन्टमको फर्मुला यो p भनेको मोमेन्टम हो है लेख्न पाइयो ल मेरो मास 75 केजी छ म मानौ कति भेलोसिटीले हिँडिरहेको छु मानौ 100 मिटर पर सेकेन्डले हिँडिरहेको छु है ठीक छ अब म एउटा इलेक्ट्रोनको निकाले है के को निकाले इलेक्ट्रोनको मास कति हुन्छ 9.1 into 10 को पावर माइनस 31 केजी भेलोसिटी कति हुन्छ 1/15 समथिङ यस्तै हुन्छ है 10 को पावर 6 मिटर पर सेकेन्ड है यस्तो यो जिम गरेको मात्र है अब यसको ल्याम्डा निकाल्दा मेरो म मोसनमा हुँदाखेरि 100 मिटर पर सेकेन्ड मेरो वेभलेन्थ कति हुन्छ h/m into v फर्मुला गरे यहाँ पनि त्यही कोहीसँग क्याल्कुलेटर छ महानुभावहरु कोहीसँग क्याल्कुलेटर कोही बोल्दैन त पापीहरु ल यसको निकाल्नु त कति कति आउँछ छ कोहीसँग क्याल्कुलेटर थिच्नु त अलि मैले एउटा त धेरै राम्रो चीज सिकाउन खोजेको के कति आयो
सर वेभलेन्थ अफ इलेक्ट्रोन भनेको 6.32 into 10 to the power -7 मिटर 6.32 6.32 into 10 को पावर into 10 to the power -7 7 यो ट्राई गरेर हाम्रो वेभलेन्थ भनेको एक्सटर्नल मानिहाल्छौँ त्यसो कति आयो 8.83 into 10 to the power -38 हो -38 ल सुन्नु है मिटर अब मेरो क्वेसन हामी प्राय गरेर हाम्रो वेभलेन्थलाई केमा राखिन्छ भने त एक्सटर्नल एउटा भर्खर सोधेको क्वेसन है कि हाम्रो यो जुन वेभलेन्थ छ कतिको रेन्जमा राखिन्छ है अनि एउटा अर्को के क्वेसन सोधे थियो पुल्चको क्वेसन मैले भनेको है यो बोर्डको क्वेसन हैन एउटा अर्को धेरै राम्रो क्वेसन थियो त्यो पछि फोटो इलेक्ट्रिकमा भन्छौ कि त्यहाँ हाम्रो इलेक्ट्रोन इमिट गर्दाखेरि कतिको भेलोसिटीमा चाहिँ यस्तो हुन्छ सुन्नु यसलाई एक्सटर्नमा लाग्दाखेरि म 6320 तीनटा जिरो थपेर यहाँ 10 को पावर -10 गर्न सक्छु म यस आयो यस सर यहाँ तीनटाले डिभाइड गरे या तीनटाले मल्टिप्लाई गरिदिए मतलब यो भनेको यति एङ्स्टर्न हुने भयो है यसलाई एङ्स्टर्नमा लाग्नु त 8830 मान गरे अनि यहाँ 10 को पावर -28 अझ पनि के छ भन्दा एङ्स्टर्न यो मैले भन् त कति सानो भ्यालु हो अलरेडी हामीले थाहा छ कि एङ्स्टर्न धेरै सानो भ्यालु हुन्छ हो कि हैन हो 10 को पावर -10 भनेको त धेरै सानो हो नि 000 नबाट 0 पछि केही समथिङ आउँछ मतलब भन्नको जस्तो हाम्रो पनि वेभ हुन्छ तर यति सानो हुन्छ जसले हामी मेजर गर्न सक्दैनौं त्यही भएर पार्टिकल्सको वेभ नेचर निकाल्दैन त्यही भएर हाम्रो के हुन्छ यो हाइपोथेसिस के भयो यो अब पछि गएर कि माइक्रोस्कोपिक यसको लागि निकाल्यो है यो कुनै पनि माइक्रोस्कोपिक पार्टिकल छ जुन मोसनमा छ भने त्यसको हाम्रो के हुन्छ भने त डी ब्रोग्ली वेभलेन्थ हुन्छ मेरो कुरो बुझ्नु भएको बुझ्नु भएन हाम्रो पनि हुन्छ तर क्याल्कुलेट गर्न सक्दैन है मेजर गर्न सक्दैन कुनै यस्तो इन्स्ट्रुमेन्ट नै आएको छैन कि त्यति सानो के गरेर वेभलेन्थ मेजर गर्न सकोस् के तर यसको हाइपोथेसिस के छ बुझ्नु भयो नि एभ्री इच अब्जेक्ट जति अब्जेक्ट छ नि यदि मोसनमा छ भने त्यसले पार्टिकल्स र वेभ दुईटैको के गर्छ बिहेभियर सो गर्छ है अगाडिबाट यस सर यो पनि थाहा राखिराख्नु होला ल यो त हाम्रो यस्तै एउटा कन्सेप्ट भनिदिएको के हो भनेर तर अब एक्जाम पोइन्ट फेरि जायो भने कहाँ के काम लाग्छ त्यो गरे मैले है बेटा यस सर अब हामीलाई थाहा छ है सोध्छ के क्वेसन सुन्नु है यो डी ब्रोग्ली वेभलेन्थ त थाहा भयो भएन इनर्जी दिएर के गरेको हुन्छ डी ब्रोग्ली वेभलेन्थ सोधिएको हुन्छ है म के गरेको हुँ h भाइ यसको साटा 1/2 mv स्क्वायर गर्छु है यो गर्न पायो म v यहाँ थप्दिए सोध्नु न यो भन्दा हाम्रो त काइनेटिक इनर्जीको फर्मुला म इके लेख्छु ल काइनेटिक इनर्जीलाई सर्टकटमा इके लेख्छु है बुझ्नु होला काइनेटिक इनर्जी है 1/2 mv स्क्वायर लेख्न पायो अब इके इक्वल टु 1/2 m स्क्वायर v स्क्वायर डिवाइड बाइ m गर्न पाउँछु म एउटा m काटेर एउटै त बात छ नि हो कि हैन हो है बोल्दैन यस 1/2 यसको सट्टा अब के लेख्न पायो p स्क्वायर बाइ m लेख्न पायो यस सर मतलब p स्क्वायर इज इक्वल टु 2 टाइम्स m टाइम्स e के लेख्न पायो त्यसमा p इज इक्वल टु √2 m e के लेख्न पायो कि पाएन हो त्यही सोच्छ के डी ब्रोग्ली वेभलेन्थ दिएको हुन्छ र त्यति बेला के दिएको हुन्छ काइनेटिक इनर्जी दिइसकेको हुन्छ है ठीक छ त्यति बेला निकाल्न हामी यसको फर्मुला के गर्छौं h र p को भ्यालु के हालिदिन्छ भने त √2 टाइम्स m टाइम्स e के हो कि हैन अब यही भोल्टेज दिइसकेको हुन्छ भोल्टेजको थाहा थियो हामीले हाम्रो काइनेटिक इनर्जी कति के हुन्छ भने त ev हुन्छ हो कि हैन हो
बोल्नु Yes, sir. मतलब h या 2 टाइम्स रूट अंडर 2 टाइम्स m र ek को भ्यालु कति लेख्न पायो भने त ev लेख्न पायो हैन त यहाँसम्म पनि हाम्रो यो डिब्रोग्लिकको ब्रेक गर्ने चान्स हुन सक्छ है सूचनामा माइक म्युट गर्नु Sir, एकछिन। छिटो भयो Yes, sir. सर शायरी भन्ने बोर लाग्यो शायरी भनौँ भन्छ नि न थके है अभी न कभी हिम्मत हारी है वाह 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 न थके है अभी न अभी हिम्मत हारी है हौसला है जिंदगी में कुछ कर दिखाने का इसीलिए अभी भी सफर जारी है वाह वाह क्या बात है वाह वाह पहिले पनि पढाइले ब्रेकडाउन गर्नु ल लास्ट हाम्रो टपिक छ त्यसपछि हामी क्वेशनतिर जान्छौँ है हाम्रो फर्मुला जति चाहिने हाम्रो आइसकेको छ सबले थाहा होला हाम्रो फोटो इलेक्ट्रिक कुनै पनि मेटल सर्फेसमा हाम्रो इभिरेज पर्यो भने यसले खाने जति खान्छ बाँक्यो भने कहाँ जान्छ भने त इलेक्ट्रोन यहाँबाट इमिट हुन थाल्छ है त्यसलाई हामी के को रूपमा जान्छौँ काइनेटिक एनर्जी मतलब टोटल इनर्जी जुन छ केमा अप्लाई भयो एउटा आफ्नै यसको इन्टरनल इनर्जीमा र बाँचेको कहाँ भन्छ काइनेटिक एनर्जीमा लेख्न पाइयो कि पाइएन पहिला भन्नु पाइयो अब ब्रेक गर्नु हामी थाहा छ कि यो त हाम्रो फोटोन्सहरु हो त्योहरु हो त्यसको साटामा एचएफ लेख्न पायो फेरि यसको हाम्रो एचएफ नट हुन्छ यसको साटा 1/2 एमबी स्क्वायर ब्रेक कहाँसम्म गर्न सकिन्छ त्यो पुरै गर्दिन्छ ए भनेको हाम्रो फ्रिक्वेन्सी भइदियो यो पनि फ्रिक्वेन्सी नै हो तर थ्रेशोल्ड फ्रिक्वेन्सी है यो थ्रेशोल्ड फ्रिक्वेन्सी यसलाई सर्टकटमा थ्रेशोल्ड फ्रिक्वेन्सी नभने नि मिनिमम फ्रिक्वेन्सी भनेको हुन्छ यो भन्न खोजेको थाहा छ के हो यति मिनिमम फ्रिक्वेन्सी चाहिन्छ के गर्नको लागि यहाँबाट इलेक्ट्रोनलाई उडाउनको लागि ठीक छ त्यो भन्न खोजेको त्यो फाइ भनेको हाम्रो के हो वर्क फंक्सन है यो भन्न खोजेको मिनिमम यति इनर्जी भयो भने यहाँबाट इलेक्ट्रोन के हुन्छ भन्दै इमिट हुन्छ है त्यो भन्दा जस्तै मानौँ यसको भ्यालु 100 जुल छ है यसको भ्यालु 100 जुल छ है फाइ को है ठीक छ अब मैले यहाँबाट इनर्जी दिँदाखेरि 90 जुल दियो त यहाँबाट इलेक्ट्रोन इमिट हुन्छ भन्नु न बोल्नु हुँदैन हुँदैन किनभने यसले सहने क्षमता नै आफ्नो 100 हो 90 मा हुँदैन त्यही भन्छ हो जब यो भन्दा 100 भन्दा अलिकति बढाउँछ त्यसपछि के हुन्छ बल्ल इलेक्ट्रोन इमिट हुन्छ त्यो पनि के को रूपमा जान्छ त्यो कन्भर्ट हुन्छ काइनेटिक त्यो भन्न खोजेको त फाइ बनाउ त्यो है यसको युनिट प्राय गरे इभी मा दिएको हुन्छ तर हामी जुलमा राख्छौँ है यो हिसाब गर्ने बेला यो ठिकै छ फ्रिक्वेन्सी दियो भने फ्रिक्वेन्सी नदियो भने वेभलेन्थ दिन सक्छ त्यो फर्मुलाले पढिसकेको छ एफ इक्वल टु सी बाइ ल्याम्डा हुन्छ हो यहाँ पनि सी बाइ ल्याम्डा नट यो भनेको 1/2 एमभी स्क्वायर यहाँसम्म हाम्रो ब्रेक गर्ने चान्स आउन सक्छ है जहाँ यो भनेको वेभलेन्थ भयो वेभलेन्थ अफ लाइट भन्छ हाम्रो त्यो लाइट भयो यो भनेको के हुने भयो भन्दा थ्रेशोल्ड वेभलेन्थ है मतलब यसलाई इन्डाइरेक्टली मैक्सिमम वेभलेन्थ पनि भनेको हुन्छ मतलब यो भन्दा बढीको वेभलेन्थको यहाँबाट इमिट गर्न
पाइदिने है, यो भन्न खोजेको त्यो है। त्यो कहिले काहीँ के गरेको हुन्छ नि, यो नदिएर यहाँ स्टपिङ पोटेन्सियल हालिदिएको, मतलब भोल्टेज हालिदिएको ताकि यसको इलेक्ट्रोनिक स्टन बन्द होस्। त्यति बेला हाम्रो के गरेको छ हामीले पढिसकेको छौँ कि काइनेटिक इनर्जी इक्वल टु के हुन्छ भन्छ त, इभी हुन्छ हो। त्यति बेला इज इक्वल टु फाइ या केहीलाई हटाएर हामी के राख्छौँ भन्छ त, इभी राख्छौँ है। अरू यहाँ ब्रेक गर्ने आउन सक्छ, त्यो ब्रेक गरौँला हामी पछि न्युमेरिकलमा आएपछि। यहाँसम्म यसले ब्रेक गर्न सकिन्छ, फोटो इलेक्ट्रिक इफेक्ट। ठिक छ मैडम? हुन्छ सर। माइक म्युट गर्नु, माइक म्युट। यो भयो है। त्यसै अदर इम्पोर्टेन्टमा हाम्रो एउटा रेस्ट मासले हाम्रो कुनै पनि अब्जेक्टलाई मास मोसनमा गए पनि कति मास हुन्छ त्योहरू छ भने एकचोटि सोधेको क्वेसन यो। ठिक छ, यो भेलोसिटी भयो, यो भनेको भेलोसिटी अफ लाइट हुने भयो, सबै थाहै छ हाम्रो। यो भनेको रेस्ट मास हुने भयो, यो मास इन मोसन हुने भयो, यो भेलोसिटी अफ लाइट हुने भयो, यो थाहा छ हामीले है। भेलोसिटी अफ लाइटको भ्यालु कति हुन्छ? 3 × 10⁸ मिटर पर सेकेन्ड। कहिलेकाहीँ यो कन्भर्ट गर्ने एकचोटि सोधेको क्वेसन हो। अनि फोटोनको इनर्जी एउटा भेरी इम्पोर्टेन्ट है। फोटोनको रेस्ट मासको भ्यालु कति पर्नु भयो होला याद छ? जीरो हो। फोटोनको रेस्ट मास कति हुन्छ भन्दा 0। याद राखिराख्नु है। कसरी थाहा छ? यति बेला थाहा हुन्छ भी को भ्यालु के हुन्छ? भेलोसिटी अफ लाइटसँग इक्वल हुन्छ। यहाँ भ्यालु हालौँ न, m नट इक्वल टु m टाइम्स √1। यो c स्क्वायर बाइ c स्क्वायर भनेको 1 भइदिन्छ, 1 - 1 मा 0 भनेको 0 आएको है। त्यस्तो ठिक छ। अगाडि बढौँ। यस सर, बढौँ सर। एउटा लास्ट फर्मुला लेखौ, त्यसपछि हामी अब क्वेसनमा जान्छौँ है। यो अहिले त हटाइदिएछ, तर यो भन्दा पहिला क्वेसन सोधेको छ है। यो यसबाट हाइजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल भन्न खोजेको के हो नि सर्टकटमा, जुन पनि पार्टिकल छ नि हाम्रो मोसनमा छ भने है, अब कस्तो पार्टिकल्स त्यो माइक्रोस्कोपी हुनु पर्यो, किनभने ठुलोको हामीले बुझिसक्यो के हुँदैन भनेर। जुन पनि पार्टिकल्स माइक्रोस्कोपिक पार्टिकल यदि मोसनमा छ भने त्यति बेला एकैचोटि उसको पोजिसन र उसको मोमेन्ट क्याल्कुलेट गर्न सकिँदैन, डिटरमाइन गर्न एकैचोटि गर्न सक्छ। यो आयो भने यो हुन सक्दैन, यो गर्यो भने यो हुन सक्दैन है। यसको प्रिन्सिपल त्यो थियो। अब बाई चान्स मानौ कि पोजिसनमा उसको इरल डेल्टा एक्स आयो, मोमेन्टममा उसको इरल के आयो? डेल्टा पी आयो है। ठिक छ। त्यो जुन इरल छ नि यसको प्रिन्सिपल अनुसार कति हुन्छ? डेल्टा एक्स × डेल्टा पी ग्रेटर इक्वल टु h/2 4 पाइसँग। 4 पाइ हो कि 2 पाइ हो? 4 पाइ है। 2 पाइ हो सर। 2 पाइ हो। 2 पाइ नै होला। 2 पाइ होला सर। ठिक छ, 2 पाइ हो। यहाँसम्म लाग्छ मलाई 4 पाइ हो। पाइ नै। अच्छा एकचोटि हेर्नु होला है। 4 पाइ हो, 4 पाइ हो। राइबाट यस सर। यति थियो है हाम्रो। यो दुईटा त यस्तै भनिदिएको, सोधे एकचोटि सोधेको छ। अहिलेको कोर्समा त त्यो पनि हटाइसकेको छ। अहिलेको कोर्समा त बढी कन्सेप्ट। अब क्वेसन सुरु गरौँ। एउटा साइड भएर क्वेसन सुरु गरौँ। गरौँ सर, गरौँ। दुईटा साइड दुईटा बोनसमा पनि ल भन्छ नि वो आज भी हमें देखकर मुस्कुराते हैं। वाह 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 वाह। वो आज भी हमें देखकर मुस्कुराते हैं, ये तो इनके बच्चे हैं कमीने जो हमें देखकर मामा मामा कह के बुलाते हैं।
वाह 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 क्या बात आग लगा दिया, आग लगा दिया। एउटा है के भन्छ नि कि आँखों में नमी थी, विटामिन की कमी थी। वाह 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 सर, वाह वाह। वाह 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 वाह। आंखों में नमी थी, विटामिन की कमी थी, जिसे रात भर चैटिंग की वो गर्लफ्रेंड की मम्मी थी। ल अब क्वेसन गरौँ। म क्वेसन त दास घोक्या को भी छैन, नहीं मसँग सुन्नु है, म क्वेसन त घोक्या छैन, ओल्ड इज गोल्ड छ मसँग। म त्यहीबाट क्वेसन लेखेर गर्छु है, हुन्छ? हुन्छ सर। ल म सबै टाइपको क्वेसन गरिदिन्छु ताकि हजुरहरूलाई अरूतिर अब हेर्नै नपरोस् कि इलेक्ट्रोन्स फोटोन्सको, अब अरूतिर हेर्नै नपरोस्। यति पढे पुग्छ है। ल क्वेसन सुरुवात गरेँ मैले। एउटा क्वेसन हो, इम्पोर्टेन्ट नै छ। सर न्यू मोडल टाइप को पनि हजुर न्यू मोडल हुन्छ। क्वेश्चन टाइप को छ अहिलेको प्याटर्न अनुसार। अच्छा पहिला इक्जाम भएछ, प्री बोर्ड भने यसो क्वेसन पठाउनु होला त है। कसैको प्री बोर्ड इक्जाम भइसकेछ भने फिजिक्सको क्वेसन पठाउनु होला है, ग्रुपमा हाल्नु होला। त्यहाँबाट म क्वेसन मोडलको चुज गरेर गरिदिन्छु, हुन्छ? ओके सर। टु प्लेन मेटल प्लेट्स माथि गइरहेको छैन सर। जादु गर्दौ? जादु। Two plain metal plates 4 cm long are held horizontally 3 cm apart in a vacuum, right? One being vertically above the other. One being vertically above the other. क्वेशन मात्र लामो, आन्सर त यसको छ। The upper plate is at a potential of, क्वेशन बुझ्नुभयो? कुन बेला हो भन न। Volt and the lower plate is earthed, right? Electrons having a velocity. मोडर्न फिजिक्समा सबभन्दा गाह्रो कुन च्याप्टर लाग्छ हजुरलाई भन्नु त? अब त्यसको न्युमेरिकल गरौँला हामी यसपछिको क्लासमा। सेमीकन्डक्टर सर। सेमीकन्डक्टर कोर्समा छ हाम्रो सेमीकन्डक्टर दिएको। सर सेमीकन्डक्टरको यो एउटा दुईटा चाहिँ कन्सेप्ट नै बुझेको छैन सर। ए हुन्छ हुन्छ ल। त्यो एउटा सर अर्को हुनुहुन्छ आदित्य सर, त्यो च्याप्टर उहाँले पढाउनुहुन्छ। प्लेस एन्ड इन अ डिरेक्सन parallel to 4 cm edge. कति लामो दिएछ हो बाबु, स्टुडेन्ट त क्वेसन लामो हेरेर नि यता हेर्छ। हेर्छ भर्टिकल डिफ्लेक्सन आयो है, भर्टिकल डिफ्लेक्सन। यहाँबाट त सियो थाहा पाइसक्यो के सोधेछ भनेर। अफ द वाइ सोधेछ हैन सर? वाइ सोधेछ है। एज it emerges from the plate है। त्यो दिएछ है, E/m को भ्यालु दिएछ 1.8 × 10 को पावर 11। कति सालको क्वेशन हो सर? अलि लेख्दिनु त्यहाँ। यो
4 साल सोधेको क्वेसन हो है 2075 2068 2060 2073 साइज त्यही भएर मैले चुज गरेँ 4 5 सुरु गरौँ न ल एउटा यहाँ क्रस क्वेसन पनि गर्छु है सुरु गरेँ है क्वेसन सर चाल छिटो छ छिटो सर यो पिरियड कति बजेसम्म हो 10 बजेसम्म सबै दिन चल्छ फिजिक्स नै सर नै भोलि केमिस्ट्री हो रुटिन आउँछ क्या हजुरहरूको ग्रुपमा रुटिन आउँछ मतलब बिहान 2 घण्टा मात्र पढाइ हुन्छ सर 2 घण्टा हुन्छ 8 बजेदेखि प्री इंजिन यो क्रास कोर्स वालाको है बाँकी हाम्रो अर्को क्लास चल्दैछ के इन्ट्रान्स क्लास त्यो त अलग हो साँझमा 7 देखि 9 चल्छ भयो सर गरौँ सल्युसन ल सुरु गरौँ है यो सुरु गरौँ यो के भन्छ कि दुईटा मेटल प्लेट छ अरे एक माथि अर्को राखेछ यस्तो है यस्तो क्वेसनमा नि सानो सानो यो फिगर बनाउनु होला है अब के भनेछ कि दुईटाको दुईटा यो कति लामो हो 4 cm लामो भन्दैछ है यो र दुईटा बीचको डिफरेन्स जुन छ कति cm भनेछ 3 cm है त्यो त थाहा छ हामीलाई अब यिनीहरू चेन्ज गरिराख्नु है 4 × 10 को पावर -2 मिटर यसको के हुन्छ भन्दा यहाँ लेख्छु लेन्थ दियो 4 × 10 को पावर -2 मिटर cm लाई मिटरमा चेन्ज गरेको दुईटा बीचको डिफरेन्स पनि दिएछ 3 cm 3 × 10 को पावर -2 मिटर हुने भयो है कसैले के गर्न मिल्छ भन्नु भन्नु एकारमा आफैले आएको पोटेन्शियल डिफरेन्स या भोल्टेज कति भनेछ 300 भोल्टेज है अच्छा एउटा कुरो है अप्पर प्लेट भनेछ 300 यो भनेको अर्थ गरेछ मतलब अर्थको त के त्यो भोल्टेज 0 छ हैन यस मानौ है यो 500 दिएको भए यहाँ लोअर प्लेट पनि भनिदियो 200 भोल्टेज छ त्यसपछि के गर्नुहुन्थ्यो मेरो क्वेशन बुझ्दैन यहाँ 500 भोल्टेज दिएछ है लोअर प्लेट पनि भनिदियो यो पनि कुनै न कुनै भोल्टेजमा छ ल 200 भोल्टेजमा छ त्यसपछि के गर्नु त त्यसपछि हामी भोल्टेज कति लिन्छ दुईटै लिन्छ कि दुईटैले माइनस गरेर लिन्छ कि दुईटैले प्लस गरेर लिन्छ प्लस गरेर यो त पोटेन्शियल डिफरेन्स हो नि त डिफरेन्स भनेको माइनस गरेर लिन्छ क्या ल यहाँबाट मैले इलेक्ट्रोन भेलोसिटी पनि भनेछ यहाँबाट इलेक्ट्रोन जाने सिधा जान्थ्यो तर के गयो बाङ्गो गयो है इलेक्ट्रिक फिल्डमा त अब ट्रेन छ नि त भेलोसिटी कति थियो 10 को पावर 7 मिटर पर सेकेन्ड यो बुझ्नु भाइ बुझ्नु भने भोल्टेज वाला यो त हाम्रो दुईटा बीचको पोटेन्शियल डिफरेन्स लिन्छौ नि यस यस सर बुझियो भयो माइनस गर्थ्यो अहिलेसम्म त्यसो त सोधेको छैन बाइचान्स सोध्यो भने भन्न खोजेको है भोल्टेज दियो सबै दियो E/m को भ्यालु दिएछ मेरो एउटा सल्लाह है यो एकदिन पछि आउँछु म भन्छु कोलम पर केजी है यति हाम्रो भ्यालु नन छ अरु केही नन छैन हाम्रो है हेर्नु त अब भर्टिकल डिफ्लेक्सन हाम्रो यो y कतिले सोधेको छ y = अब माथिकोमा क्वेशन अब मेटौं हेर्नु त क्वेशन अनुसार मैले सबै गिभन लेखिसके हामीहरुले त्यो ई ओपन E/m भनेको त्यो स्पेसिफिक चार्ज दिएछ यो अलरेडी गिभन छ त्यो क्वेशनमा गिभन त्यहाँदेखि बुझाउने भनेको छ त्यो हैन तल सोलुसनदेखि बुझाउने भनेको के भन्नु त फेरि भन्नु त फेरि एक सोलुसनदेखि फेरि भन्दै जाने सर ए ल हुन्छ ल भनेछ क्वेशन लेखे कि दुईटा प्लेट छ 4 cm लम्ब छ मतलब यहाँदेखि यहाँको लेन्थ 4 cm त्यो लेन्थ लेख्दियो है अच्छा एक्जाममा गर्दाखेरि यो डाइरेक्ट नलेखौ लेन्थ अफ प्लेट यस्तो लेख्नु है लेन्थ अफ प्लेट दिएछ यो दुईटा बीचको होरिजेन्टल डिस्टेन्स कति दिएछ दुईटा बीचको 3 cm त्यही डिस्टेन्स लेखेको 3 cm यो मिटरमा कन्भर्ट गरिदिएको मैले है ठीक छ अब भन्छ कि इलेक्ट्रोन यहाँबाट इन्जेक्ट गर्यो परपेन्डिकुलरली कति र भेलोसिटी v ले है
ठिक छ। अच्छा एउटा अर्को कुरो यही अच्छा यो क्वेसनमा भनिदिन्छ कि यो जुन हामीले त्यो गर नि के भन्छ अच्छा त्यो आउँछ म एकछिनमा भन्छु त्यो पक्का। यो भेलोसिटी 10 को पावर 7 मिटर पर सेकेन्ड भयो हो याद छ ठिक छ। स्पिड चार्ज भनेको 1.8 यही म कुरो भन्न खोजेको हो। एकछिनमा म सोल्युसन गर्ने बेला भन्छु। स्पिड चार्ज कति दिएछ 1.8 × 10 को पावर 11 दिएछ है। अनि सोधेको के छ कि भर्टिकल डिफ्लेक्सन y कति हुन्छ भन्नुहोस्। त्यही y = वाट गरेको मैले है ठीक छ। अब म क्वेशन मेटौँ। यस सर। अर्को मेरो एउटा इम्पोर्टेन्ट क्वेशन के भनेको थियो कि भनेछ कि अप्पर प्लेट 300 भोल्टेजमा हो लोअर प्लेट अर्थेड हो। अर्थेड भनेको त्यो भोल्टेज त्यहाँ पुरै शाखा पार्ने 0 भर्न खोजेको। यदि मानव यो अर्थेड नभएर 200 भोल्टेजमा भएको भए त्यति बेला आउने भोल्टेजको भ्यालु दुईटैले माइनस गरेर लिन्छ। पोटेन्शियल डिफरेन्स भनेको दुईटैको माइनस गर्नु हो नि त ठीक छ। बुझ्नुभयो कसैले के कन्फ्युजन छ? त्यसो भए है यसको सोलुसन y को मैले त्यही भन्न खोजेको। कहिले पनि डाइरेक्ट फर्मुला लेख्नु फटाफट लेख्नु यो थाहा छ नि हामीले यो त y = 1/8 गर्दा हुन्छ नि हो कि हैन। एक्सेलरेसन थाहा छैन यसलाई मैले फोर्स बाइ मास लेखिदिए कि थाहा छैन यसलाई L/v लेखिदिए। यो त हामीले थाहा छ किनभने फोर्सको फर्मुला हाम्रो m * a हुन्छ र भेलोसिटीको फर्मुला के हुन्छ डिस्प्लेसमेन्ट पनि टाइम टेकन हुन्छ हो कि हैन। बुझ्नुभयो? अब फोर्स पनि थाहा छैन हामीलाई त्यसैले यसलाई E * a लेखिदिए E लेखिदिए डिभाइड बाइ m लेखिदिए। L थाहा छ हामीले v पनि थाहा छ यो नन भयो है। अहिले m पनि नन छ E पनि नन छ यो E इलेक्ट्रिक फिल्ड नन छैन है। अब त्यसको भ्यालु पनि E/m लाई म एक ठाउँमा राख्दिए इलेक्ट्रिक फिल्डको सट्टा के लेख्दिए v/t ले। भोल्टेज पनि थाहा छ यो दुईटा बिचको डिस्टेन्स पनि थाहा छ हैन त सबै थोक नन भयो। त्यो लास्ट लाइन फेरि भन्नु सर। फेरि भने मैले फेरि भने 1/2 E/m लाई अलग हाल्दिए किनभने डाइरेक्ट E/m को भ्यालु दिएछ। मेरो क्वेशन के थियो त्यति बेला मैले भन्न खोजेको के थियो नि कि E/m को भ्यालु यदि क्वेशनमा दिएछ भने त्यही युटिलाइज गर्नु होला। मतलब कुनै कुनै टिचरले 10 टा खोजेर काट्दिन्छ मा कसैले हुन्छ नि कि म इलेक्ट्रोनिक चार्ज 1.6 × 10 को पावर -90 लेख्छु m को भ्यालु लेख्छु अनि दुईटाले डिभाइड गरेर लेख्छु। उसले खोजेको क्वेशनमा दिएको मतलब के हो कि यसले यो भ्यालु पुट गरिरहेछ कि छैन त्यो त्यसैले यही भ्यालु पुट गर्नु होला है। इलेक्ट्रिक फिल्डको हाम्रो फर्मुला के हुन्छ v/t। किन इलेक्ट्रिक फिल्डको फर्मुला v/t लेख्यो भोल्टेज बाइ डिस्टेन्स किनभने इलेक्ट्रिक फिल्ड दिए छैन भोल्टेज दिएछ है। अनि L/v त अलरेडी थाहा छदैछ हामीलाई। अब भ्यालु राख्नु एन्सर आउँछ। अब राख्नु त सबले भ्यालु राख्नु y = 1/2 यसको भ्यालु 1.8 × 10 को पावर 11 अलरेडी क्वेशनमा गिभन छ। v को भ्यालु 300 d को भ्यालु कति छ 3 × 10 को पावर -2 इन्टु l को भ्यालु 4 × 10 को पावर -2 र भेलोसिटी भ्यालु 10 को पावर 7 कति आयो भन्नु त 1.44 into 10 to the power -2. ल 1.44 into 10 to the power -2 मीटर एन्ड सर्किट। एउटा यो टाइपको सोच है हजुर एउटा यो टाइपको सोच है यो इलेक्ट्रिक फिल्ड वाला है। अर्को अब एउटा रेडियस वाला सोच रेडियस वाला एउटा साइज सुनाऊ सुनाइदिनु सर। कि जिसे दिल दिया वो दिल्ली चली गई। वाह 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 वाह। जिसे एक जनाले मात्र बुझे अच्छा अरूले बुझिरहेको छैन बेटा है मेरो। ये जिसे दिल लिया वो दिल्ली चली गई जिसे प्यार किया वो इटली चली गई। वाह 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 वाह। मलाई एउटा कुरो बुझिरहेको छैन एकैजना किन वाह भन्नु अरूहरू खालि सुनिरहेको छ त भन्नु सर भन्ने तपाईको सायद राम्रो लाग्यो भने वाह वाह गरिहाल्छ।
यसकोलाई त राम्रो लागेन वर्टिकल डिफ्लेक्सनको युनिट याम हो सर डिस्टेन्स हो नि त मिटर यहाँबाट कति यतातिर गएछ यो डिस्टेन्स हामी निकाल्छौँ के बुझ्नुभयो बुझ्यो सर ल अब एउटा अर्को टाइपको रेडियस वाला टाइपको गरौँ है टाइप 2 है त्यो टाइप 1 थियो टाइप 2 है कि पहिला एउटा सुनौ त्यसपछि हजुरको क्यामेरा उल्टो भयो हजुर हजुरको क्यामेरा उल्टो भयो मेरो ए हैन मेरै भएछ कता भयो यो टाइप 2 है हजुरको शायरी सुन्ने ढलेको हुन सक्छ कि जिसे दिल दिया वो दिल्ली चली गई जिसे प्यार किया वो इटली चली गई दिल ने कहा खुदकुशी कर ले जालिम दिल ने कहा खुदकुशी कर ले जालिम बिजली को हाथ लगाया कम वक्त बिजली चली गई अभी वैसा भी दिन नहीं आया है सर ल यो पनि तीनचोटि सोधेको क्वेशन है an iron for which the charge per unit mass यो इनडाइरेक्टली यसको स्पेसिफिक चार्ज दिएको हो कि हैन इज 4.40 into 10 को पावर 7 किलो कूलम पर केजी has velocity of 3.52 into 10 को power 5 meter per second and moves in a circular orbit. अब त भन्नै परेन सर्कुलर ऑर्बिट आउने बित्तिकै त्यो त रेडियस वाला हैन स्योर मैग्नेटिक फील्ड हुनु पर्यो इन मैग्नेटिक फील्ड है यो of flux density 0.4 Tesla. What will the radius of the orbit? What will be the radius of orbit? Question बुझ्नु हो? सर भेलोसिटी 3.52 हो 3.52 है यो अलिक चल्के छ त्यहाँ 3.52 into 10 को पावर 5 मीटर पर सेकेन्ड हैन अब यसमा इलेक्ट्रोन छैन है यो आयन बनिएछ त्यसैले इलेक्ट्रोनिक मार्क्स त्यो अरु इलेक्ट्रोनिक चार्ज त्यो अरु कहिले पनि युज नगर्नु यहाँ त काट्दिन्छ मार्क्स दिँदैन अल्टिमेट आयन फर व्हिच द चार्ज पर युनिट मास चार्ज पर युनिट मास यो भनेको त q बाइ m त हो नि हो कि हैन हो ल कति दिएछ 4.40 into 10 को पावर 7 कूलम पर केजी ठीक छ has velocity दियो है यो v दियो 3.52 into 10 को पावर 5 मीटर पर सेकेन्ड है ठीक and moves in a circular or magnetic field पनि दियो ल v भनेको 0.4 टेस्ला है रेडियस सोधेको छ रेडियस इक्वल टु व्हाट सबलाई थाहा छ है यहाँ कन्डिसन के छ म्याग्नेटिक फिल्ड छ भने केसँग इक्वल हुन्छ भन्छ सेन्टिपिटल फोर्स हो सर डाइरेक्ट घोकेर नलेख्नु यहाँबाट लेख्नु सजिलो हुन्छ क्या अब यसो साटा के mv² बाइ r डिभाइड सरी pqv है मैले q लेखेको किन चार्ज भने हो चार्ज भने आयन भने छ इलेक्ट्रोन भने छैन एउटा vv काट्यो अब यहाँबाट r को भ्यालु के हुनु भयो mv बाइ bq bq तर याद राख्नु है त m र q को छुट्टा छुट्टै भ्यालु दिए छैन त्यसैले म v यसलाई b त ठिकै छ यसले q बाइ m लेख्न पाउँछु फेरि यो पल्टी खाएर माथि गएर त्यही कुरो त हुन्छ नि हो कि हैन
हो अब सबै थोक हाम्रो नन भयो लिनु v को भ्यालु हाम्रो नन छ 3.52 into 10 को पावर 5 डिवाइड बाई मैग्नेटिक फील्ड को भ्यालु 0.4 र q बाई डाइरेक्ट भ्यालु m हाम्रो कति दिएछ भन्छ त 4.40 into 10 को पावर -7 निकाल्नु त कति आउँछ रेडियस 0.02 मिटर ल भेरी गुड 0.02 एउटा यो टाइपको छ रेडियस वाला है दुई टाइपको छ है एउटा इलेक्ट्रिक फिल्ड भर्टिकल डिफ्लेक्सन वाला अब हेर्नु है भर्टिकल डिफ्लेक्सनमा त कहिलेकाहीँ के भनिदिएको हुन्छ सबै दिएको हुन्छ अनि यतातिरको भोल्टेज निकाल्न भनिन्छ भेलोसिटी निकाल्न भनिन्छ यो y दिएको हुन्छ त्यति बेलामा त्यो त हामी निकाल्न सक्छौँ है जुन पनि एउटालाई के गर्न सक्छ भन्दा यसैमा अब रेडियस दिएर अरू पनि त सोध्न सक्छ नि त यस सर अगाडि बढ टाइप 3 अब बेटा यस सर लिमिट है अब के भन्छ नि यो बाल्टिनमाला कसैले सायरी सुन्नुभयो भन्ने सर म छु रेडी क्लीन निकेल सरफेस यो टाइप 3 है यो निकेल सरफेस of work function (5.1 eV) is exposed to light of wavelength 235 nanometer. What is the maximum speed of the photoelectron emitted from its surface? एउटा यो हाम्रो फोटोइलेक्ट्रिक फिल्डबाट पुग्छ सुरु गरौँ सजिलो छ यो त हैन हाम्रो के भनेको छ एउटाको निकेल सर्फेस छ जसको वर्क फंक्सन दिइसकेको छ 5.1 eV है त्यसले पनि मैले भनेको थिएँ यदि वर्क फंक्सन छ eV मै नै दिएको हुन्छ है यो प्राय गरेर 5.1 eV हाम्रो काम यसलाई केमा चेन्ज गर्दिने जुलमा चेन्ज गर्न इलेक्ट्रोनिक चार्जले मल्टिप्लाई गर्दिने है यो जुलमा चेन्ज भयो अब क्याल्कुलेटर हुँदाखेरि म लेख्थे ठीक छ कति आउँछ भन्नु त पैसा क्याल्कुलेटर अब पछि भ्यालु एकैचोटि पुट गरौँला एक्सपोज टु लाइट अफ वेभलेन्थ दियो है यो वेभलेन्थ ल्याम्डा कति दिएछ 235 नैनोमिटरले चेन्ज गर्न कतिले मल्टिप्लाई 10 to the power -9 है व्हाट इज द मैक्सिमम स्पीड सोधेको छ है v इक्वल टु व्हाट अब हामीसँग छ है फर्मुला फ्रम के आइन्स्टाइन फोटोइलेक्ट्रिक इफेक्ट फर्मुला के छ कि टोटल एनर्जी या त 5 प्लस के मा चेन्ज हुन्छ के मा हो मेरो त लाइ कहिले पनि यसलाई नब्रेक गर्नु है पहिला केही निकालौ र केहीबाट हामी के निकालौला भन्दा स्पिड निकालौला हुन्छ अलि क्याल्कुलेसन गर्नमा इजी हुन्छ अनि मिस्टेक हुने चान्स हुँदैन के अब यसको त हाम्रो एचएफ फर्मुला हुन्छ यो त डाइरेक्ट VS यसलाई त चेन्ज नगरौँ यो निकाल्नु छ यसलाई चेन्ज नगरौँ फ्रिक्वेन्सी पनि दिए छैन वेभलेन्थ दिए छ है त्यसलाई SC/λ लेख्न पायो
हेर्नु त भ्यालु राख्नु सबको भ्यालु राख्नु 6. यो मेट्री मैले ल प्लान्क्स कन्स्टेन्ट को भ्यालु हाम्रो कति त क्वेशनमै दिएको हुन्छ है 6.62 into 10 को पावर -34 सी को भ्यालु भेलोसिटी अफ लाइट भनेको 3 into 10 को पावर 8 डिवाइड बाइ ल्याम्डा ल्याम्डा कति दिएछ हाम्रो 235 into 10 को पावर -90 फाइ को भ्यालु अलरेडी हामीले कति क्याल्कुलेट गरिसकेछौं 5.1 into 1.6 into 10 को पावर -90 प्लस केई गर्नु है यहाँबाट हजुरहरुले केई निकाल्न सक्नुहुन्छ काइनेटिक एनर्जी त्यहाँबाट काइनेटिक एनर्जी आयो है अब काइनेटिक एनर्जी आयो हाम्रो सोधेको त स्पिड हो नि अब k इक्वल टु के गरिदिने मैले 1/2 mv² गरिदिए अथवा इलेक्ट्रोन है यो अनि यहाँबाट v को भ्यालु केही थाहा छँदैछ v निकाल्न सकिन्छ है टोटल हुन्छ गर्नु कति आन्सर आइरहेछ हेरौ यसो काइनेटिक एनर्जी भनेको 2.91 into 10 to the power -20 जूल कति आयो भन्दा 2.91 into 10 to the power -20 जूल -20 हजुर ल यो भेलोसिटी निकाल्नु होला भेलोसिटी 2.52 into 10 to power 5 ल भेलोसिटी हेर मैले यो काइनेटिक एनर्जी को भ्यालु राख्नु होला 2.91 into 10 को पावर -20 1/2 मास अफ इलेक्ट्रोन हामीले थाहा छ यहाँ त v को भ्यालु रुट गरेर हामी निकाल्न सक्छौं कति आयो भन्नु त 2.52 into 10 to power 5 ल भेरी गुड 2.5 into 10 को पावर 5 मीटर पर सेकेन्ड एउटा गाह्रो क्वेशन भन्छ है गाह्रो क्वेशन भन्छ यो टाइपको एउटा हुन सक्छ चारको टाइप मैले 17 वटा क्वेशन चुज गरेको छु आज त सबै भ्याउँदैन तर जतिवटा भ्याउँछ एउटा अर्को क्लासमा आधी घण्टामा भ्याएर अनि अर्को च्याप्टर हामी सुरु गर्छौं हुन्छ त तपाईले नै हो उता वेब एनालिटिक्सको पनि न्युमेरिकल पढाउनुहुन्छ कसले भन्नु त्यसपछि कुन च्याप्टर सुरु गर्नुहुन्छ हजुर म क्वान्टाइजेसन अफ चार्ज सुरु गर्छु होला अनि एउटा अर्को सर हुनुहुन्छ आदित्य सर उहाँले हजुरहरुको सेमी कन्डक्टर सुरु गर्छ है सेमी कन्डक्टर सुरु गर्छ अहिले अब भोलि सुरु हुन्छ कि पछि कुन पढाउने सर ए भोलि त हाम्रो केमिस्ट्री हुन्छ अब त्यो मेन त हाम्रो 12 क्लासको केमिस्ट्री हो नि त यस सर एउटा कुरो योहरु त के हुन्छ नि कम्तिमा रिपिटेड हुन्छ नि त हाम्रो यो क्वेशनहरु कति ओल्डमा पनि छ नि योहरु त त्यसैले यो त अलिक त्यति गाह्रो लाग्दैन केमिस्ट्री अरुको च्याप्टरहरु जुन मुहारै फेर्ने गरी राखेको छ के अरु बरु हामी विशेष ध्यान देऊला बेटे है यो ल एउटा अर्को गाह्रो क्वेशन गरौ त्यसपछि म आजको लागि त्यति रहन देऊला अर्को चोटी फेरि मैले दुईवटा टाइपको सिलेक्ट गरेको छु त्यो गरेर अनि बल्ल हामी अर्को च्याप्टरमा पढौला हुन्छ एउटा अर्को क्वेशन है अर्को च्याप्टर कहिले सुरु हुने हो सर यस्तो छ बुझ्नु न भोलि केमिस्ट्री हुन्छ पर्सि म्याथ हुन्छ त्यसपछि फेरि फिजिक्स आउँछ बुझ्नु एउटा लास्ट क्वेशन गरौँ इम्पोर्टेन्ट क्वेशन छ एन ओइल ड्रप अफ mass 3.25 into 10 को power -15 kg falls
vertically with uniform velocity. Uniform velocity. Through the air between vertical parallel plates, right? Parallel plates. ये जाने कहाँ जाने? हाँ? अरे वो क्या लिया? कहाँ जाने हो? Which are push them apart. When TD of 1000 volt is applied to the plate, the drop moves to the positively charged plate, being inclined at at 45 degrees to the vertical. Calculate the charge on the top. दीदी खाना लिया था खाली रख हाँ खाना बनाने क्या है मेरा जानवर है जी ये कोच है मैं माइक खुला रही है सर माइक म्यूट कर माइक शुरू करब Yes, sir. ल हामी पढ्छौँ कि कहिले काहीँ क्वेसनलाई त्यही कन्सेप्टमा अलिकति घुमाएर दिइहाल्छ है पहिला पढ क्वेसन पढ के एउटा वेल ड्राइभ छ जसको मास दिएछ है एउटा त कन्फ्युजन भएन ल मास अफ वेल ड्राइभ दिएछ है भनेको एम दिइहाल्यो 3.25 into 10 को पावर minus 15 kg है falls vertically with uniform velocity through the air between vertical parallel plates. ओहो एउटा vertical parallel plate छ ठीक छ अब यसमा एकातिर माइनस होला एकातिर के होला भन्दा प्लस होला हो ठीक छ क्वेशनले भने त vertical छ अब यसमा के हुँदैछ रे फल्स हुँदैछ है अब यहाँ ड्रप छ उसले त आउन खोज्ने कहाँ हो भन्नु त Fall downward. उसको वेटले गर्दा है यदि इलेक्ट्रिक फिल्ड छ भने कहाँ जान खोज्छ Upward. त्यतातिर जान खोज्छ है ल सुन तर त्यस्तो भएन है यो पनि भए छैन आयो है यो पनि भए छैन यहाँ छ है अब के गर्यो 1000 भोल्टेज अप्लाई गर्यो है भोल्टेज हाम्रो यहाँ अप्लाई कति भयो V = 1000 भोल्ट है ठीक छ अनि के भयो यो जुन ड्रप थियो नि न यता गयो न उता गयो यो भर्टिकल सँग 45 डिग्रीमा गयो कि यतातिरबाट गयो यस्तो भयो भनेको यो हो के यो भर्टिकलबाट कति डिग्रीमा उता टिल्ट भएर गयो भन्न त पोजिटिभ तिर फेरि भन्छ है पोजिटिभ तिर हैन त यो त अप्लाई गरेर टु द प्लेट्स द ड्रप मुभ्स टु द पोजिटिभली चार्ज प्लेट पोजिटिभली चार्ज तिर कति डिग्रीले बीइङ इन्क्लाइन्ड एट 45 डिग्री है उतातिर बुझ्नु भयो कि बुझ्नु भएन यो फाइनल भेलोसिटी यसको यसलाई मैले VY भन्दिए यसलाई के भन्दिए भन्छ VX भन्दिए दुईटा कम्पोनेन्ट गर्न पाइयो पाइयो ल दुईटा बीचको डिस्टेन्स अलरेडी दिएछ कि कति छ रे 2 cm छ है र 10 को पावर 2 into 10 को पावर -2 मिटर है हुन्छ यहाँसम्म 2 cm पार्ट दिएछ यो अब म के गर्छु यो डिरेक्सनमा आउँदाखेरि त उसको जुन हाम्रो यहाँ आउने भनेको त एयरमा भनेछ नि त यहाँ उत्पन्न भनेको भिस्कस फोर्स त हो नि हो कि हैन Yes.
ल अब यतातिरको भिस्कस फोर्स कसले उसको ब्यालेन्स गर्छ भने त उसको वेटले गर्छ हो। लङ म वाइ डिरेक्सनको कुरो गरेँ भने त्यतातिरको चाहिँ यो भिस्कस फोर्स झन् र भिवाई कसले ब्यालेन्स गर्छ भने त यसको वेटले गर्छ हो एमजी हो। ल यसको फर्मुला 6 पाई इटा आर यतातिरको हामीले भेलोसिटी भिवाई मानेछौँ भने इज इक्वल टु एमजी गर्न पाइयो। भन्नु बुझ्नु भयो बुझ्नु भएन फेरि भन्नु ल यसको भ्यालुमा भी cos थीटा लेख्न cos 45 लेख्न पाउँछु। यस सर। जोसँग एंगल बनाएको हुन्छ त्योसँग हामी cos लिन्छौँ नि त। यसको भ्यालु भी sin 45 भन्न पाइयो। अब यो कन्फ्युज नहुनु होला x छ भने cos हुनु पर्यो y छ। मैले यो होरिजेन्टलको डिरेक्सनलाई x मानिदिएको भर्टिकलको डिरेक्सनलाई y मानिदिएको। आ क्वेशनले भने चाहिँ भर्टिकलसँग बनाएछ है। ठीक छ। अब 6 पाई इटा आर यसको भ्यालु के लेख्न पायो भी cos 45 लेख्न पायो इक्वल टु mg लेख्न पायो। ल अरु केही नन छैन त्यसैले एकछिन राख्छौँ हामी किनभने इटा पनि नन छैन रेडियस पनि नन छैन भेलोसिटी पनि नन छैन है। त्यही भएर म त्यस्तै छोड्दिए है। बुझ्नु भएन पहिला भन्नु है त्यसपछि म अगाडि बढ्छु। बुझ्नुभयो? यो त सर इलेक्ट्रिक फिल्ड नलगाएको बेलाको हो नि। हो नगर्दाको वेटले गर्दाको त्यही भनेको यतातिर। अब त्यही आउँदैछ अब इलेक्ट्रिक फिल्डमा आउँदैछु हजुरले सही भन्नुभयो त्यसैले मन माने है। अब अर्को यहाँ त पुरै 2-3 वटा अननोन छ त्यही भएर अर्को एउटा कन्डिसन हामीले चाहियो है। यो क्वेशन मेटे है मैले। अब यहाँ त हाम्रो इलेक्ट्रिक फिल्ड पनि अप्लाई भएछ नि भोल्टेज भनेको त इलेक्ट्रिक फिल्ड अप्लाई भएछ नि हो कि हैन। त्यसले चाहिँ यो डिरेक्सनमा जान खोजिरहेछ। त्यति बेलाको लागि है हाम्रो इलेक्ट्रिक फिल्डले गर्दा आउने भिस्कस फोर्स है सरी इलेक्ट्रिक फिल्डले गर्दा आउने फोर्स र उतातिरको डिरेक्सनको हाम्रो भिस्कस फोर्स जुन छ नि एकतिरको दुईटैले के गर्छ ब्यालेन्स गर्छ हो। यसको फर्मुला त हामीले अलरेडी पढिसकेका छौँ Q इन्टु E हुन्छ हो किनभने इलेक्ट्रोन भनेको छैन कुनै एउटा वेल ड्रप भनेको छ। यसको फर्मुला 6 पाई इटा बाकी सबै सेम हो भने यो त कन्स्टेन्ट हुने भयो कि भएन। एक सोधेर त भन्न त फटाफट। Q यो इलेक्ट्रिक फिल्ड पनि थाहा छैन भोल्टेज थाहा छ यसको सट्टामा V/D लेख्न पाउँछु। यसको सट्टा V sin लेख्न पाइयो कि पाइएन अन्त कहाँ कन्फ्युजन त त्यसपछि म अगाडि बढ्छु है। यसलाई कन्फ्युजन हटाऊ हजुरहरुको त्यसपछि छ कोही कन्फ्युजन छैन सर। ल यो हाम्रो आयो। अब के गर्दै हामीलाई चार्ज चाहिएको हो चार्ज क्यू चाहिएको दुईटैले डिभाइड गर्दै आउँदैन डिभाइड किन गरेको ताकि यो इटा इटा आर आर सबै काटोस् के म के गर्दिए इक्वेसन 2 डिभाइड बाइ इक्वेसन 1 गर्दिए। ल 2 मा के छ क्यू भी बाइ डी डिभाइड बाइ के हुने भयो भन्छ त एमजी। ठीक छ। अब यहाँ 6 पाई इटा आर भी sin 45 डिवाइड बाई यहाँ के छ 6 पाई इटा आर भी cos 45 सबै काटिन्छ 6 पाई पाई इटा इटा आर आर भी भी दुई पनि काट्छ किन 1/√2 हुन्छ दुईटैको। दुईटैको भ्यालु सेम भएर हैन यो 30 डिग्री भयो भए फेरि फरक पर्थ्यो त्यो निकाल्नु होला। अब हेर्नु न यहाँ त अब धेरै सजिलो हुने भयो v इज इक्वल m इन्टु d निकाल्न पायो त्यसले के हुनु भयो mgd डिवाइड बाइ v अहिले राख्नु चुनाउँछ आन्सर है इमेट है तल m को भ्यालु अलरेडी दिएछ सबै थोक दिएछ हैन त सबै थोक नन भयो। (3.25 into 10 को पावर -15 g को भ्यालु 9.8 यो को भ्यालु 10 to 10 को पावर -2
शीतलता कति आउँदैछ भोल्टेज कति अप्लाई गरेछ हामीले 1000 छ 1000 कति 6.5 into 10 to power minus 19 6.5 into 10 को पावर minus 19 कुलम्ब हुन्छ कसैले कन्फ्युजन छ भने भन्नु र छ यहाँ सब कन्फ्युजन ल यदि सकि छैन भने म लास्टमा एउटा भनेर आजको लागि यति गर्छु है हुन्छ ओके सर भन्छ नि कि मुस्कानको कुनै मोल हुँदैन मुस्कानको कुनै मोल हुँदैन कुनै पनि सम्बन्धको तल हुँदैन मान्छे त भेटिन्छ जिन्दगीमा हरेक यहाँ मान्छे त भेटिन्छ हरेक मोडमा तर यी सबै मान्छे हजुरहरू जतिको अनमोल हुँदैन ल आजको लागि यति गरौँ बेस्ट अफ लक गुड लक ह्याभ अ नाइस डे सबैले है सेम टु यू सर थ्याङ्क यू सर ल थ्याङ्क्स सबै साथीहरूलाई सेयर गर्नु है यो फेरि क्लास चलिरहेछ इफेक्टिभ पनि मलाई याद छ हजुरहरूले इफेक्टिभ लाग्यो होला ठिक छ सबैले त्यो कलेजहरुमा त आफ्नो ग्रुपहरुमा शेयर गरिदिनु होला कि क्लास चल्दैछ आउ गर क्लास भनेर है ओके सर ल